पेट्रोलियम व्यवसाय लुम्बिनी प्रदेश सभा गुल्मी जिला बाटा निर्वाचित माननीय सदस्य ढिलीराज भुसाल जुलाई विशेष अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध कर दछु। नेपाल पेट्रोलियम ढुवानी व्यवसाय पश्चिमांचल पेट्रोलियम डीलर्स एसोसिएशन का संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष श्री राजेन्द्र गुप्ता जुलाई आसन ग्रहण कर दिन को हार्दिक अनुरोध कर दछु। पेट्रोलियम व्यवसाय एवं रामपुर नगर पालिका प्रमुख श्री रमन बहादुर थापा जुलाई विशेष अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध कर दछु। पेट्रोलियम व्यवसाय एवं सुनवल नगर पालिका का उप्रमुख सूर्य प्रसाद दुबे जुलाई अतिथि को आसन ग्रहण श्री कृष्ण भूषाल जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। मध्य पेट्रोलियम डीलर्स एसोसिएशन का अध्यक्ष विश्वराज खनाल जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। चितवन पेट्रोलियम डीलर एसोसिएशन का अध्यक्ष काशीराज पाठक जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। पश्चिम नेपाल व्यवसाय समिति का प्रालिका अध्यक्ष दधी खरेल दाजुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। उद्योग बाड़ी संघ गुटवल का अध्यक्ष उज्ज्वल कसजुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। सिद्धार्थ नगर उद्योग बाड़ी संघ का अध्यक्ष विश्व नेपाने जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। तिलोत्तमा उद्योग बाड़ी संघ का अध्यक्ष तथा पश्चिमांचल पेट्रोलियम डीलर एसोसिएशन का सलाहकार गुणनिधि भंडारी जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। चौनौटा उद्योग बाड़ी संघ का अध्यक्ष मकबूल मिया जुलाई प्रथम उपाध्यक्ष मकबूल मिया जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। कृष्णानगर उद्योग बाड़ी संघ का अध्यक्ष प्रतिनिधि अध्यक्ष आने वाला है प्रतिनिधि पवन कुमार अग्रवाल जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। व्यवसाय संघ का अध्यक्ष एम पांडे जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। गुल्मी उद्योग बाड़ी संघ का अध्यक्ष श्री ईश्वरी भट्टराई जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। नेपाल अलिगम लिमिटेड लुम्बिनी प्रदेश का प्रबंधक मनोहर डीसी जुलाई अतिथि को आसन ग्रहण कर दिन हार्दिक अनुरोध करते थे। प्रबंधी गुलायन में आसन ग्रहण करना हार्दिक अनुरोध करते थे। एसोसिएशन का सरकोष अध्यक्ष नीरज नारायण श्रेष्ठ जुलाई अग्रबंदी को लाइन में आसन ग्रहण करना हार्दिक अनुरोध करते थे। एसोसिएशन का सहसचिव अशोक अग्रणी जुलाई अग्रबंदी को लाइन में आसन ग्रहण करना हार्दिक अनुरोध करते थे। लुम्बिनी प्रदेश का उद्योग बाड़ी संघ अध्यक्ष भी यहाँ उपस्थित हो कृष्ण दाई कृष्ण का धेरै भाषण मैं सुनी रखे विभिन्न उद्योग बाड़ी संघ में भाषण सुनी रखे ब्याज दर के विषय में बोलने छड़ सीमेंट फैक्ट्री ये बंद भर बोलने वहाँ को स्वयं पेट्रोलियम व्यवसाय तर बुटोल तौलिया जाना सातवटा पेट्रोल पंप बंद बुटोल परासी जाना पांचवटा पेट्रोल पंप बंद 3 करोड़ में 1 बीघा जगह सहित पेट्रोल पंप बिक्री में धेरै पेट्रोल पंप बिक्री में आइरहेको परिस्थिति कहीं न कहीं असहज परिस्थिति में माग संबोधन हो कि जस्तो लाग्छ इसके लिए कल गर्न को हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अब बैंक ग्यारेन्टी का कुरा हम केन्द्रीय अध्यक्ष जी बारम्बार उठाई रहने भएको छ। बैंक ग्यारेन्टी तेल प्राप्त कर सकने वाली कई राहत भी महसूस कर अब कन्ट्र्याक्टर बैंक ग्यारेन्टी काम भएको छ। ग्यास विक्रेता बैंक ग्यारेन्टी काम भएको क्रम में उपस्थित हुनुभएका आदरणीय अतिथिजीवहरु प्रमुख अतिथिजी विशिष्ट अतिथिजी लगायत संपूर्ण व्यवसाय मित्रहरुमा हार्दिक पुनः स्वागत गर्दै आजको यो सरसङ्ग वार्षिक साधारण सभा तथा 8 औं अधिवेशनबाट उत्कृष्ट नेतृत्व पनि अपेक्षा राख्दै पुनः उपस्थितिलाई स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार। स्थापना भएको एक संस्था हो पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसन। 2051 सालमा राजेन्द्र गुप्ता ज्यूको नेतृत्व आइसके पश्चात 2053 सालमा विधिवत जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा दर्ता भई संस्था वैधानिक भयो।
झन्डै 15 वर्ष यस संस्थाको नेतृत्व गर्नुभएका राजेन्द्र गुप्ताले संस्थागत परिचय र व्यावसायिक गोलबद्धता गराउन अतुलनीय योगदान गर्नुभएको छ। यस्तै पूर्व अध्यक्ष जीवहरू स्वर्गीय मनसुर अन्सारी र स्वर्गीय मोहम्मद खालिदा मियाको योगदान पनि सम्झन लायक छ। संस्थाको आफ्नै भवन छ। राजेन्द्र गुप्ता नेतृत्वको टिमले जग्गा प्राप्ति र तल्लो तला भवन तथा एमके मियाको नेतृत्वमा रहेको टिमले माथिल्लो तला भवन निर्माण गरेको छ। तत्कालीन समयमा देशको राजनैतिक संरचना अनुसार पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गत रहेका व्यवसायलाई समेट्दै अघि बढे पनि हाल लुम्बिनी प्रादेशिक कार्यालय अन्तर्गत पेट्रोलियम पदार्थ वितरण हुने विभिन्न 8 जिल्ला यसको कार्यक्षेत्र रहेको छ। 2071 सालमा संस्थाको नेतृत्व सम्हालेका प्रेम नेउपाने र उहाँको टिमको सक्रियतामा संस्थाले थप गति लिँदै व्यावसायिक सुरक्षा र विभिन्न सामाजिक क्रियाकलापमा समेत सहभागिता जनाउँदै आएको छ। पेट्रोलियम पदार्थको व्यवस्थापन गर्दै आइरहेको नेपाल आयल निगम र उपभोक्तालाई वितरण गर्ने कार्यमा गहन जिम्मेवारी निर्वाह गर्दै आइरहेको संस्था पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनको सहकार्य र सामूहिक योजनाले नै हाल व्यवसायीले सहज रूपमा पेट्रोलियम पदार्थ कारोबार गर्दै आइरहनु भएको छ। संस्थाको नेतृत्व प्रेम नेउपानेले लिइसके पश्चात सम्पन्न गरिएका मुख्य कार्यहरू यहाँहरू माझ राख्ने जमर्को गरेका छौँ। नेपाल आयल निगमकै कम्पाउन्ड भित्र तत्कालीन नेपाल आयल निगमका कार्यकारी निर्देशक विश्वनाथ गोयलज्यूको निर्देशनमा र नेपाल आयल निगमकै खर्चमा पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनको भवन निर्माण गरिएको हो। नाकाबन्दीका समयमा प्रमुख जिल्ला अधिकारीज्यू र एसोसिएसनको समन्वयमा पेट्रोलियम पदार्थको व्यवस्थित वितरण गरिएको थियो। आवश्यकता भन्दा बढी पेट्रोल पम्पको संख्या भएकोले थप विक्रेता रोक्न पहल भाउचर लिएर नेपाल आयल निगम धाउने तथा 3KL तेलका लागि दिनभरि नेपाल आयल निगमका प्रमुख को चेम्बर पुरेर बस्नुपर्ने व्यवस्थाको अन्त्य अत्याधिक रूपमा भइरहेको तेल सर्ट घटाउँदै लान पहल गरिएको म्यासेन्जर मार्फत डिमान्ड पास भएको जानकारी दिने व्यवस्था बलवारीमा व्यवस्थित क्यालिब्रेसन टावरको निर्माणमा पहल र एसोसिएसनको रोहबरमा क्यालिब्रेसन निजी ढुवानीका ट्याङ्कर र डिपो लोडको व्यवस्था आपूर्ति सहज बनाउन मुगल सराय र गोन्डाबाट समेत आयातमा पहल प्रत्येक जिल्लामा कार्य समितिको बैठक तथा सम्मेलन र ट्रेनिङ लुम्बिनी प्रदेश सरकारलाई एसोसिएसनको भवनको माथिल्लो तला उपलब्धता गण्डकी धौलागिरी चितवन मध्यपश्चिमाञ्चल र राप्ती अञ्चल पेट्रोलियम एसोसिएसनसँग अन्तर्क्रिया देशका विभिन्न क्षेत्रको अवलोकन तथा त्यस क्षेत्रका पेट्रोलियम व्यवसायका अवस्थाको बारेमा जानकारी आदान प्रदान बलवारी डिपोको पूर्वाधार सुधार लोडिङ पोइन्ट थप तथा पेट्रोल स्टक क्षमता वृद्धिमा पहल माग अनुसारको पेट्रोलियम पदार्थको उपलब्धता अभिषेक आयल जयमा भवानी आयल मिलन ब्रदर्स सीताराम बिहारी लाल र एभरेस्ट आयललाई पेट्रोल आगो लागि हुँदा राहत प्रदान यस क्षेत्रका ज्येष्ठ व्यवसायी व्यापार कर्पोरेसन र सीताराम बिहारी लाललाई सम्मान अपाङ्ग दिवा सेवा केन्द्रलाई नियमित सहयोग गैर नाफामूलक विशिष्टकृत अस्पताल खोल्नका लागि प्रति केएल 1 रुपियाँका दरले रकम विनियोजन उत्कृष्ट कार्य सम्पादन गरे बापत नेपाल आयल निगमका निवर्तमान कार्यकारी निर्देशक सुरेन्द्र पौडेल निवर्तमान नायब कार्यकारी निर्देशक सुशील भट्टराई नेपाल पेट्रोलियम डिलर्स राष्ट्रिय एसोसिएसनका अध्यक्ष लिलेन्द्र प्रसाद प्रधान र महासचिव विश्व अर्याललाई सम्मान निगमबाट पम्पसम्म लकिङ प्रणालीबाट पेट्रोलियम पदार्थ ढुवानी गर्न पहल गर्ने धरौटी रकमको ब्याजको लागि पहल गर्ने निगमले खरिद गरेको जग्गामा पूर्वाधार निर्माण गर्न माग गर्ने नेपाल निगम विनियमाली पेट्रोलियम व्यवसाय मात्रै नभएकोले संशोधन गर्न माग गर्ने 5% कमिसन लगायत श्री केस तथा वर्किङ क्लास थप माग गर्न पहल गर्ने नेपाल आयल निगमले खरिद गरेको जग्गा भएको ठाउँमा एसोसिएसनले जग्गा खरिद गर्ने खाइ आए पाएको कमिसन पाउने पहल गर्ने गुणस्तर तथा नापतोल कार्यालयले कम्पाउन्डभित्र टेलिभिजन टावर जडान गर्न पहल गर्ने रिपु मर्दनी पेट्रोल स्टेसन आर्मी पेट्रोल पम्प बिहान 10 बजेदेखि बेलुका 5 बजे मात्र बिक्री वितरण गर्न पहल गर्ने अध्यक्ष महोदय एवं प्रमुख अतिथिज्यू सम्पूर्ण अतिथिजी तथा व्यवसाय मित्रहरू एसोसिएसन ले व्यवसायिक हकहितसँगै उपभोक्ताको हितमा
समेत गरेका कामहरू गतिविधिहरू मुख्य रूपमा मैले माथि उल्लेख गरिसके। माथि उल्लेखित गतिविधिहरू सञ्चालन गर्न व्यवसाय मित्रहरूले गर्नुभएको सहयोग र निर्वाह गर्नुभएका भूमिका र योगदानप्रति हार्दिक आभार व्यक्त गर्दछु यहाँहरूकै साथ। विशेष गरी अघि वरिष्ठ उपाध्यक्षजीले यहाँहरूले भोग्नुभएका समस्याहरू थुप्रै कुराहरू उठान गर्नुभएको छ। ती समस्याहरूलाई हामीले हाम्रा कलमका माध्यमबाट पनि विगतदेखि हामीले पनि यहाँहरूका आवाजहरूलाई बुलन्द गर्दै आएका छौँ र उपभोक्ता व्यवसायका हक अधिकारहरू लिँदै गर्दाखेरि कहिलेकाहीँ उपभोक्ता अधिकारका सम्बन्धमा हामी संवेदनशील नभएको हो कि व्यवसायहरू भन्ने कहिलेकाहीँ हामीलाई लाग्दा हामीले यहाँहरूसँगै समन्वयात्मक भूमिका खेलेर यहाँहरूसँगै यहाँकै भनाइहरू राखेर कहिलेकाहीँ हामीले त्यस्ता खालका समाचारहरू प्रकाशित प्रसारण पनि गर्नुपर्ने अवस्था थियो र छ पनि भोलिका दिनमा पनि आउँछ। तर त्यसो गरिरहँदाखेरि पत्रकार जगत भनेको राज्यको चौथो अङ्ग, हामीले व्यवसायका अधिकारहरू हेर्दै गर्दा उपभोक्ता अधिकारलाई पनि हेर्नुपर्छ, सम्बन्धित सरकारी निकाय र सम्बन्धित व्यवसायिक निकायहरूलाई पनि झगझगाउनुपर्ने अवस्था हुन्छ। त्यस्तो अवस्थामा हामीले गरेका पत्रकार जगतले उठान गरेका ती समस्याहरूलाई आलोचना विरोधका कुराहरूभन्दा पनि आलोचनात्मक ढङ्गले हामीले सम्बन्धित निकायलाई खबरदारी गरिरहँदाखेरि त्यसभित्र त्यसको दीर्घकालीन असर भनेको व्यवसायिक हक हित संरक्षणमा पनि फाइदा पुग्नेछ र सिङ्गो समाजलाई त्यसले चाहिँ सकारात्मक दिशातिर लैजान्छ भन्ने हेतुले हामीले कलम चलाउँदै आएका छौँ। विगतमा हामीले जसरी यहाँहरूसँग यो समितिसँग सहकार्य समन्वय गरेर अगाडि बढेका छौँ, निगम र यहाँहरूको सम्बन्ध सुमधुर भयो, निगम र यहाँहरूको बिचमा चाहिँ समस्या उत्पन्न भएन भने त्यसको सकारात्मक प्रभाव जनतालाई पर्छ, त्यसको सकारात्मक प्रभाव उपभोक्तालाई पर्छ भन्ने हामी सचेत छौँ। विगतमा हामीले जसरी सहकार्य समन्वय गर्दै अगाडि बढ्यौँ, यहाँहरूले मिडिया जगतलाई सञ्चार क्षेत्रलाई अघि यहाँहरूको प्रतिवेदनहरूमा पनि हामीले हेऱ्यौँ, सञ्चार जगतलाई पनि यहाँहरूले बेला बेलामा सहयोगहरू आर्थिक सहयोग होला, मानवीय सहयोग होला, अरू विविध सहयोगहरू होला गर्दै आउनु भएको छ। हामीले पनि हाम्रा कलमका माध्यमबाट यहाँहरूलाई सहकारी सहयोग गर्दै आएका छौँ, आगामी दिनमा पनि सहकारी गर्ने यहाँहरूलाई प्रतिबद्धता सम्पूर्ण पत्रकारहरूको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु अध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यू, त्यसै गरी कोषाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू हुनुहुन्छ, त्यसै गरी प्रेस सल्लाहकार हुनुहुन्छ हिमानन्द भट्टराई, म उहाँलाई पनि विशेष विशेष आभार धन्यवाद व्यक्त गर्न चाहन्छु किनभने यो सङ्गठनात्मक संरचना सङ्गठनात्मक कामहरू व्यवसायिक सङ्घ सङ्गठनका कामहरू ती व्यवसायिक सङ्गठनले भोगेका समस्याहरू र सम्बन्धित निकाय बिचको दूरी के छ, उहाँहरूभित्रको समस्याहरू के छ भन्ने सम्बन्धमा हामीलाई जानकारी दिन समन्वयात्मक भूमिका खेल्नको लागि प्रेस सल्लाहकारको हिसाबबाट उहाँले धेरै सहयोग गर्नुभएको छ। आगामी दिनमा पनि चाहिँ हामी चाहिँ यसरी चाहिँ जुन किसिमको व्यवसायिक सम्बन्धहरू छ हाम्रो नाप्तोल कार्यालयसँगको छ जो चाहिँ अगाडि राम्रोसँग बढ्नेछ भन्ने चाहिँ मैले आशा व्यक्त गर्दै गरेको छु। साथै चाहिँ अब के छ भन्दाखेरि चाहिँ अगाडि पनि हाम्रो चाहिँ यहाँ सरहरूले चाहिँ आफ्ना कुराहरू चाहिँ राख्नुभएको छ, समस्याहरू चाहिँ छन्, खास गरेर चाहिँ अगाडि कुरा राखिसक्नु भएको छ क्यालिब्रेसनका कुराहरू पनि छन् अनि अगाडि चाहिँ अहिले टावरहरूका कुराहरू पनि आइराखेको छ। यसमा चाहिँ हाम्रो कार्यालयले चाहिँ अगाडि चाहिँ अझै एउटा यसमा चाहिँ प्रोग्रेसिभ ग्रुपले चाहिँ अगाडि चाहिँ एउटा कार्यक्रमहरू चाहिँ ल्याएको छ र चाहिँ अब चाहिँ छिट्टै नै हाम्रो चाहिँ क्यालिब्रेसन टावर पनि चाहिँ एउटा निर्माण हुनेछ भन्ने चाहिँ आशा राखेको छु। र खास गरी चाहिँ के भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ एउटा गुणस्तर नापतोल कार्यालयको चाहिँ एउटा प्रमुख चाहिँ उद्देश्य भनेकै एउटा खास गरी एउटा मेन भनेको चाहिँ हाम्रो साथै चाहिँ एउटा व्यवसायहरूको पनि एउटा चाहिँ प्रमुख एउटा चाहिँ के अरे एउटा मेन फोकस भनेको चाहिँ उपभोक्ता नै हुन्छ। हामीले चाहिँ उपभोक्ताको अधिकारलाई नै ध्यानमा राखेर चाहिँ हामीले कामहरू गरिराखेका हुन्छौँ। त्यही भएर चाहिँ व्यवसाय साथीहरूले पनि विशेष गरी चाहिँ एउटा उपभोक्तालाई चाहिँ उहाँहरूको अधिकारलाई चाहिँ एउटा चाहिँ हकलाई ध्यानमा राखेर चाहिँ एउटा सही परिमाणमा चाहिँ एउटा दिइराख्नु नै भएको छ सही परिमाणमा चाहिँ पेट्रोल तथा पेट्रोलियम पदार्थहरू र आगामी दिनमा पनि अझै यस्तै किसिमका चाहिँ उहाँहरूले चाहिँ एउटा मर्यादित र एउटा चाहिँ उसमा चाहिँ यसलाई चाहिँ एउटा निरन्तरता चाहिँ कायम गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। हामीसँग समस्याहरू छन्, धेरै छन्, धेरै समस्याहरू छन्, टेक्निकल्ली पनि प्राविधिक रूपमा धेरै समस्याहरू छन्। तर पनि यसलाई के भन्दाखेरि एउटा सहकार्य समन्वयमा चाहिँ हामीले चाहिँ एउटा अगाडि बढ्यौँ भने हाम्रा यस्ता समस्याहरू चाहिँ एउटा सल्भ हुन्छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ।
साथसाथै यो चाहिँ अगाडि पनि हाम्रो चाहिँ हाम्रो पश्चिमाञ्चल पेट्रोलियम डिलर एसोसिएसन मा चाहिँ अब अगाडि हाम्रो चाहिँ महासचिव ज्यूले जुन किसिमका चाहिँ प्रतिवेदनहरू पेश गर्नुभयो अत्यन्त राम्रो कामहरू भइराखेको रहेछ। हामीले चाहिँ यहाँबाट अहिले कुरा थाहा पायौँ, अघिल्लो नेतृत्वले जसरी राम्रो कामहरू गर्नुभएको छ त्यसरी नै अब आगामी एउटा चाहिँ यो अधिवेशनले चाहिँ नयाँ नेतृत्व जगाइदिनुहुन्छ। उहाँहरू पनि अत्यन्त डाइनामिक एउटा चाहिँ उपभोक्ता साथै व्यवसायीहरूको हकितलाई चाहिँ एउटा ध्यानमा राखेर काम गर्ने खालको एकदमै चाहिँ जुझारु नेतृत्व उहाँहरूले चाहिँ तपाईँहरूले एउटा चुन्नुहुनेछ भन्ने आशा व्यक्त गर्दछु। धराशायी भन्दै गयो, कतै राज्य स्तरबाटै यो आइलिङ्गमै सिद्धाउनुपर्छ भन्ने चर्चा परिचर्चा चलिरहेको बेलामा हामी पेट्रोलियम व्यवसायीहरूले यो आइलिङ्गम कसरी जोगाउनुपर्छ भनेर हामी त्यहाँनिर चिन्तित भयो। तर हामी व्यवसायहरूलाई नेपाल आइलिङ्गमले यी व्यवसायी धराशायी भन्दै गइरहेका छन्, यी व्यवसायहरूलाई पनि हामीले जोगाउनुपर्छ बचाउनुपर्छ भन्ने त्यो चिन्ता त्यो मनन देखिएन। किनभने व्यवहारिक रूपमा देखिनुपर्छ, मौखिक रूपमा देखिएर हुँदैन, कानुनी रूपमा देखिनुपर्छ। त्यस कारणले मलाई लाग्छ हामीले कुनै त्यो आइलिङ्गमै खरिद गर्ने हिसाबले हामी माग गरेका छैनौँ। न्यूनतम हामीलाई बाँच्ने आधार त तपाईँहरूले दिनुहोस्। आज प्रमुख अतिथि आउनु भएको छैन, आइलिङ्गमको प्रतिनिधिज्यू हाम्रो निर्देशकज्यू यहीँ हुनुहुन्छ। कमसेकम व्यवसाय गरेर बाँच्न पाउने अधिकार दिनुहोस्। लगानी जुन लगानी लगाएका छौँ त्यो लगानीको सुरक्षाको वातावरण दिलाइदिनुहोस्। हामी अहिले एउटा पेट्रोल पम्प सञ्चालन गरेर त्यो पेसा बचाउनको निमित्त अन्य अरू पेसा गर्नुपर्ने स्थिति आइरहेको छ, एकदम जयजाहेर छ। अहिले यो अवस्थामा पनि तपाईँहरूले चाहिँ यो राज्यले यो नेपाल आयल निगमले जुन किसिमको चाहिँ हामीलाई व्यवहार देखाएको छ यसमा हामी अत्यन्त दुःखी छौँ, हामी खुसी छैनौँ। हामीले भन्नै पर्ने ठाउँमा भनिराखेका छौँ र पनि हाम्रो अझ सुनवाई भएको छैन। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु भने विनम्रता साथ अबका दिनमा कमसेकम हाम्रा केन्द्रीय एसोसिएसन अध्यक्षज्यूहरूले तिनवटा मागलाई चाहिँ ज्ञापन पत्र बुझाइसक्नु भएको छ, त्यसलाई यथाशीघ्र सम्बोधन होस् भन्न म अनुरोध गर्न चाहन्छु। यदि त्यो हुने अवस्था भएन, सधैँ हामीलाई निचरी राख्ने अवस्था आयो भने त्यो अवस्था फेरि भोलिका दिनमा नचाहँदा नचाहँदै पनि नराम्रो परिणाममा आउन सक्ने अवस्था सिर्जना हुन्छ। मलाई लाग्छ नेपाल आयल निगम एउटा पहेँलो ब्यानरमा लेखिएको छ, मैले घरिघरि सोच्ने गर्छु यो साँच्चै वास्तवमा भन्ने, यस्तै अवस्थामा हामी गुज्रिँदै गयौँ, यही अवस्थामा हामीले व्यवसाय सञ्चालन गर्दै गयौँ भने कतै त्यो अर्थको अनर्थ नलागोस्, कतै हामीले त्यो पहेँलो वस्त्र पहिरन गरेर हामी चाहिँ मन्दिरमा गएर बस्नुपर्ने स्थिति दिन आउँछ भन्ने मलाई लाग्छ। त्यस्तो अवस्था सिर्जना हुन्छ कि भन्ने डर लागिरहेको छ कता कता। त्यस कारणले म धेरै कुराहरू यहाँ समक्ष बोल्न चाहिँ, पक्कै पनि हाम्रा मागहरू यदि न्यायोचित छन् भने ती मागहरूलाई किन पिल्साएर राखिदिनुहुन्छ, किन व्यवसायीलाई चाहिँ प्रताडित बनाउनुहुन्छ? दिन प्रतिदिन पेट्रोलियम व्यवसायी सुगर र प्रेसरको रोगी भएर हटेट्याक भएर मर्ने अवस्थामा गइराखेको अवस्था छ। एक दिन पक्कै पनि तपाईँहरूले यो चाहिँ यसको माग सम्बोधन गर्नुहुन्छ। तर मैले अनुरोध गर्न खोजेको के हो भने चाँडो गरिदिनुहोस्, व्यवसायलाई बचाइदिनुहोस्। व्यवसाय गर्ने जुन चाहिँ प्रोपराइटर हुन् उनीहरूको आयु पनि बढाइदिनुहोस् भन्ने आफ्ना भनाइ राख्थे। अहिलेलाई नेपाल सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य लुम्बिनी प्रदेशका नेपाल उद्योग वाणिज्य लुम्बिनी प्रदेशका अध्यक्ष दाजु श्री कृष्ण शर्माजुलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हरेक क्षेत्र प्रभावित भएको अवस्थामा आज हामी छौँ र हामीले निकास खोजिरहेका छौँ, हामीले बहस सम्वाद गर्न खोजिरहेका छौँ। यो खस्किँदो निजी क्षेत्र अथवा खस्किँदो आर्थिक क्षेत्र कसरी उकास्ने भन्ने बहस पहिरवी थाल्न खोजिरहेका छौँ। सरकार मौन छ, राष्ट्र ब्याङ्क पनि मौन छ र आजको समय सम्वाद हुनपर्ने थियो, आर्थिक क्षेत्रका विषयमा सम्वाद हुनपर्ने थियो राजनीति वृत्तमा, सरकारमा, राष्ट्र ब्याङ्कमा र पक्ष प्रतिपक्षमा
सरकारमा नरहेका राजनीतिक दलमा पनि आजको यो अर्थतन्त्रको संवाद सुरु हुनुपर्ने थियो, तर त्यो संवाद हुन सकिरहेको छैन। देश धेरै ओह्रालोमा लागिसकेको छ, धेरै जटिलतामा हामी छौँ, हरेक व्यवसाय खस्किदो अवस्थामा छ, वित्तीय संस्थाको ज्यादतीका कारणले धेरै कुराहरू प्रभावमा परिरहेको छ। यसका प्रभाव भनेका कोभिड पनि हो, अलि अस्तिका भूकम्प पनि हो, त्यहाँदेखि हाम्रा अर्थव्यवस्थाहरू खस्किँदै आएको अवस्था। त्यही अवस्थाको मारमा आज हामीले यो साधारण सभा गर्न गइरहेका छौँ। पेट्रोलियम डिलर एसोसिएसनले यसको शुभकामना त भन्नै पर्छ मुखले, तर व्यवहारले हामीले शुभकामना प्राप्त गर्नका लागि केही लडाइँ लड्नै पर्छ, केही कुरा गर्नै पर्छ। यो साधारण सभामा के मुद्दा उठाउने त, के हो त? 300 जनाको समूहको जो संस्था हो, झन्डै मलाई एक्ज्याक्ट त थाहा छैन, यहाँ उभिएर भनिरहँदा म पनि एउटा तेल व्यवसायी पनि हो, मैले पनि पेट्रोलियम पदार्थ नै बिक्री गर्छु। 4 पेट्रोल पम्प थियो, 2 झारे, कति राम्रो हेर्नुहोस् त, म अलि सुखी भएँ। मैले निर्देशकजीलाई पनि ध्यान आकृष्ट गरेको छु, किनकि बडा झन्झट रहेछ। र हामीले अहिलेसम्म के प्राप्त गर्यौँ? यो संस्थाले आफ्ना सामाजिक उत्तरदायित्व, अघि हामीले भिजुअलमा देख्यौँ कति सामाजिक उत्तरदायित्व वहन गर्यो, तर सामाजिक उत्तरदायित्व भन्दा पनि यी व्यवसायीप्रतिको उत्तरदायित्व हामीले कति निर्वाह गर्यौँ भन्ने विषय हो, यी व्यवसायीहरूप्रतिको उत्तरदायित्व। समस्या के छ त? मैले 2 पेट्रोल पम्प किन बेचेँ त? 2 पेट्रोल पम्पबाट मैले 1 पनि कमाउँदिनँ, बेचेँ भने व्यवसाय नै रहँदैन, नामको लागि राखेको बसेको छु। ओम बाबा पेट्रोल पम्प हजुरको रिलायन्स पेट्रोलियम बदल प्राली मेरो 2 पेट्रोल पम्प, मैले वर्षमा केही पनि कमाउँदिनँ, मैले नजानेर हो अथवा मैले नबुझेर हो। मात्र व्यवसायीहरू के भनिरहनु भएको छ भने, एउटा त मैले आयलिङ्गमबाट लिएर आएको र मैले बेचेको पो कमिसन कति हुन्छ र मैले तिरेको ब्याज कति हुन्छ, ए 2 फरकले मैले कमाउन सक्दिनँ। जहाँसम्म कसैले कमाउनु भएको छ थाहा छैन मलाई, मैले पाउने कमिसन र मैले बेचिसकेपछि आम्दानी गर्ने र मैले ब्याङ्कलाई तिर्ने ब्याज, त्यहाँ एउटा त्यो मिलेको छैन। त्यसलाई कसरी मिलाउने? मैले अध्यक्षजीलाई ध्यान आकृष्ट गर्न थालेँ, किनभने यो संस्थागत रूपले यो पदाधिकारीजीको जिम्मेवारी। दोस्रो, मापन विधि, म धेरै ठुलो कुरा गर्दिनँ, मैले बुझ्ने भाषामा यो पटक पटक साधारण सभा अधिवेशनमा उठिरहने विषय। मैले 10,000 तेल लिएर आएँ भने मैले 10,000 तेल बेच्न पाउने मेरो अधिकार हो कि होइन? म उपभोक्ता हो, मैले 3,000 तेल किनेर लिएर आएँ, म उपभोक्ता हो, म डिलर होइन। मैले आफ्नो इन्धन आफ्नो गाडीमा हाल्दाखेरि 3,000 हाल्न पाउने मेरो अधिकार हो कि होइन? आर्मीका आर्मीका ट्रेडर्सका प्रतीक भट्टराईज्यू, एमएस ट्रेडर्सका प्रोप्राइटर प्रतीक भट्टराईज्यू सम्मान ग्रहण गर्दिन हार्दिक। कार्य समिति सदस्य काशीराम अधिकारी, सल्लाहकार पृथ्वीराज सिमान थापाजुलाई, स्थानीय तहदेखि केन्द्रसम्म पुगाई समस्त व्यवसायहरूको हक हित स्थापित गर्न, समस्या समाधान गर्न र संस्थागत विकास गर्न उद्देश्यले स्थापित एसोसिएसनले संस्थाको उद्देश्य अनुरूप सञ्चालन गरेको गतिविधिमा सक्रिय सहभागिता अध्यक्ष दादु दधिराम खरालज्यू करेलज्यू सरी अध्यक्ष पश्चिम नेपाल संघ प्रणाली बुटवल रूपन्देहीमा क्रियाशील सामाजिक संस्थाको सञ्जाल रूपन्देही सञ्जालको गरिमामय सदस्य, त्यसमा सबै सदस्य हुन्छौँ, गरिमामय सदस्य पदमा रही व्यावसायिक संस्थाहरूलाई क्रियाशील बनाउँदै व्यावसायिक संस्थाहरूले भएका समस्या समाधानका लागि सर्वकालवाला निकायलाई झकझकाउँदै
कुशल व्यावसायिक क्षमता प्रदर्शन करी सराहनीय कार्य गर्नुभएकोले सो कार्यको कदर स्वरूप यस एसोसिएसनको 17 वार्षिक साधारण सभा तथा 8 अधिवेशनको विशेष समारोहमा प्रशंसा पत्र प्रदान गरिएको छ। एसोसिएसन यहाँको उत्तरोत्तर परिधिको कामना सहित हार्दिक बधाई ज्ञापन गर्दछ। अध्यक्ष प्रेम नेपानेका दाजु श्री रामचन्द्र नेपानेज्यूलाई प्रशंसा। संस्थामा नेतृत्व गरिसकेपछि समय धेरै व्यवस्थापन महत्त्व बढाउने रहेछ। घरको परिवार व्यवस्थापन सम्हाल्नेदेखि लिएर व्यावसायिक संरक्षण गर्नेदेखि लिएर सम्पूर्ण रूपमा यो पेट्रोलियम क्षेत्रलाई अगाडि बढाउन मेरो आदरणीय दाजुले मलाई पुरा समय त संस्थामा लाग्नुपर्छ। नेतृत्व सधैँ वर्षौँसम्म सय जुनी वर्षसम्म गर्ने होइन, जति बेलासम्म नेतृत्व गर्छस् त्यति बेलासम्म निष्कलङ्क भई संस्थाका साथीहरूको साथ दिनुपर्छ भनेर 24 घन्टा जसरी साथ दिनुभयो त्यसरी यो समारोह मैले मेरो दाजुलाई सम्झना चाहिँ उहाँलाई धेरै धेरै बधाई छ। नवलपरासी जिल्ला सुवल नगरपालिका वडा नम्बर 12 घुमै निवासी भुवानी प्रसाद नेउपानेका ज्येष्ठ सुपुत्र कुशल व्यवसायी मेरो सहोदर दाजु रामचन्द्र नेउपानेले मलाई कुशल मार्गदर्शन र अभिभावकत्व प्रदान गरे। नेतृत्वदायी भूमिका र संस्थागत विकास पेट्रोलियम व्यवसायको हक हित स्थापना गर्न तथा सरकारवाला सरकारी सामाजिक संस्थासँग समन्वय सहकार्य र संस्थागत सम्बन्ध स्थापित गर्न निरन्तर साथ र सहयोग गर्नुभएकोमा यहाँको योगदानको उचित मूल्याङ्कन गर्दै एसएसएनको 17 वार्षिक साधारण सभा तथा 8 अधिवेशनको विशेष समारोहमा सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँको स्वास्थ्य दीर्घायु जीवन आरोग्य अनवरत सक्रियता र उज्जवल भविष्यको कामना गर्दछौँ। अध्यक्ष प्रेम न्युपाने। प्रेम जीवन छोटो छ, काम गर्ने समय पनि छोटो रहला, तर जीवन्त रहने काम गर्नुपर्छ, संस्थाको नाम रहिरहने काम गर्नुपर्छ भनेर भन्नुभयो। र सामाजिक क्रियाकलाप गर्ने क्रममा बुटोलमा शैलेश थापा जो जिउँदो समाजसेवी व्यक्ति हो, मस्तिष्क पक्षपातघात लगायतका शारीरिक रूपमा विकृत जुन आर्थिक अवस्थाले निकै कमजोर जसले बच्चालाई मार्न पनि सक्दैन बचाइरहन पनि गाह्रो हुन्छ, त्यस्ता बालबच्चाहरूको संरक्षण प्रदान गरेर एउटा बुटोलमा अपाङ्गता दिवा सेवा केन्द्र खोल्नुभएको छ। उहाँहरूसँग हामी गत सालदेखि एउटा सम्झौता गरेका छौँ। पश्चिमाञ्चल पेट्रोलियम डिलर एसोसिएसनले 10 लाख रुपियाँ एउटा ब्याङ्कमा फिक्स डिपोजिट राख्ने आफ्नै स्वामित्वमा र त्यसमाबाट आउने वार्षिक ब्याज त्यो दिवा स्याहार केन्द्रलाई संस्थाले उपलब्ध गराउने वर्षौँसम्म यो निरन्तर लागिरहने प्रक्रियाको लागि उहाँले जुन साहस र हिम्मत गर्नुभयो त्यसलाई संस्थाले अगाडि बढाउने निर्णय गत वर्ष नै गरेको थियो। र एक वर्षमा हामीले गत वर्षको कार्तिकमा हामीले यो निर्णय गरेका थियौँ र आज एक वर्ष बितिसकेको छ। एक वर्षको ब्याज रकम रु 10% दरले 1 लाख हुने रहेछ, त्यो रकम आज हस्तान्तरण गर्दैछौँ भने उहाँसँग एउटा सम्झौता समेत आज आदान प्रदान हुनेछ। लिखितम जिल्ला रूपन्देही बुटोल नगरपालिका वडा नम्बर 2 अवस्थित लक्ष्मीनारायण मन्दिर सेवा समाजको सहकार्यमा मस्तिष्क पक्षघात स्वावलम्बन समूहले रूपन्देही जिल्लामा मस्तिष्क पक्षघात तथा स्नायु विकृत भएका बालबालिकाको बहुआवासीय सेवा उपलब्ध गराउँदै आएको अपाङ्ग दिवा सेवा केन्द्रलाई रूपन्देही जिल्ला बुटवल उपमहानगरपालिका मुख्य कार्यालय रही यस क्षेत्रका 8 जिल्लामा कार्यक्षेत्र रहेको पश्चिमाञ्चल पेट्रोलियम डिलर्स एसोसिएसनले उक्त सेवा केन्द्रका लागि रु 10 लाख मात्र मुद्दती खातामा जम्मा गरी साधारण सभामा उक्त रकमबाट प्राप्त हुने ब्याज प्रदान गर्ने गरी आजको मितिमा यो सम्झौता गरिएको छ। प्रत्येक हाम्रो साधारण सभामा उहाँहरूलाई त्यसबाट प्राप्त हुने ब्याज गरिनेछ। म केन्द्रीय अध्यक्षज्यूको रहबरमा उहाँसँग यो सम्झौता पत्रमा साइन गर्न अनुमति चाहन्छु। अहिलेको चुनौती जहाँ हुन्छ त्यहाँ अवसर हुन्छ, त्यो अवसर गर्ने व्यक्तित्वले नेतृत्व पक्कै पनि गर्नलाई सहजीकरण र सफलता मिलोस् शुभकामना व्यक्त गर्न चाहन्छु। आज 17 वर्ष पार गरिरहँदाखेरि म त स्मरण गर्न चाहन्छु, त्यो सम्मान गर्न चाहन्छु, त्यो यत्र तत्र छेडेर रहेका व्यवसायलाई एकीकृत बनाई सङ्गठित रूपमा अगाडि बढाउनु हुने संस्थापक अध्यक्ष लगायत आजसम्म ल्याइपुर्याउनु हुने मेरो आदरणीय मित्र प्रेम नेपालीप्रति आभार प्रकट गर्न चाहन्छु।
मलाई लाग्छ धेरै आज अधिवेशन हो, धेरै साथीहरूलाई बाहिर चहलपहल पनि चलेको छ, धेरै साथीहरू चिन्तित हुनुहुन्छ यो विषम परिस्थितिमा, यो सकेसम्म सर्वसम्मत गराउनु पाए हुँदो भन्नेमा पनि साथीहरूको बढी चलाएको पनि देखिरहेको छु। भने सुन्ने क्रममा मैले देखिरहेँ वरिष्ठ उपाध्यक्ष हाम्रो हिमालजीले धेरै कुरा राख्नुभयो, अध्यक्षको मन्तव्यभन्दा पनि महासचिवको प्रेजेन्टेसनमा र वरिष्ठजीले राखेका कुराहरूमा मैले सकेसम्म नदोहोऱ्याउने प्रयास गर्छु भन्दा भन्दै पनि एउटा एजेन्डा फेरि खुलेर मन लाग्यो। अहिले यो पछिल्लो पटक बुटोल नाङ्लाको सडक बन्दैछ, बुटोल नेपालगञ्ज बन्दैछ, यही बाटो पनि भैरवबाट परासी घुमै निक्लिने बाटो पनि एक्सटेन्ड गरिरहँदाखेरि त्यहाँका पनि तारबारका कुराहरू आएका छन्। साँच्चै उपभोक्ताहरूलाई विशेष गरी आइलिगाउँको पनि केन्द्रीयदेखि यो प्रदेशको पनि प्रतिनिधित्व भएको हुनाले उपभोक्ताले सहज रूपमा उपयोग गर्न पाउने अधिकारबाट कुण्ठित भएको छ। सर्भिस लेनको अर्थ एकचोटि सडक विभागसित बसेर डिस्कसन गर्न सकिन्छ, सर्भिस लेनको अर्थ अनुरूप त्यसको सञ्चालन पनि भएको छैन। सर्भिस लेनमा मोटरसाइकलहरू धुने, गाडी धुने, पार्किङ गर्ने र जहाँ उपभोगको निम्ति पेट्रोलियम पदार्थ हाल्नको लागि जाँदाखेरि असहज तरिकाले कुन ठाउँबाट छिरेर कहाँ निक्लियो त्यहाँको जाम, त्यो परिस्थितिमा अब यो बाटाका पेट्रोल पम्पहरू कि पहिले मापदण्ड पुऱ्याएर छिमेकी मुलुकमा चाहिँ भित्र पुग्ने वातावरण बनाइदिए भए हुन्थ्यो, आज पानडङ्गी चाहिँ पेट्रोल पम्पहरू राखेको परिस्थिति छ। अनि यो परिस्थितिमा यो सहजीकरण नगरिदिँदाखेरि हामी उपभोक्तालाई ठुलो मर्का पर्छ। त्यसले गर्दाखेरि यो विषयमा आइलिङको निर्देशकजी पनि आउनु भएको छ, पक्कै पनि त्यो उपभोक्ताले पहिलो प्रायोरिटी राखेर नेपाल सरकारले धेरै चिजहरू गुमाइरहँदा पनि यो पेट्रोलियम पदार्थको स्वामित्व आफ्नो नेपाल सरकारले लिएको छ। यसको अर्थ के हो भने एकीकृत सिन्डिकेट नहोस्, कसैको हातमा यो मुलुकको बागडोर नजाओस् भन्ने, यो पेट्रोलियम पदार्थको नजाओस् भन्ने कुरा त आफैमा शोभनीय होला। नमस्कार, आज मिति 2079 साल पुस महिनाको 9 गति शनिबार गति सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 1 मा पिता श्री भवानी प्रसाद र माता श्री शान्ताको कोखबाट जन्मिनु भएको हो। समीर भट्टराईसँग वैवाहिक सम्बन्धमा जोडिनु भएका उहाँले आफ्नो जीवनमा वाटर रिसोर्स इन्जिनियरिङमा MSc सम्मको अध्ययन पुरा गर्नु भएको छ। मृदुभाषी, आकर्षक व्यक्तित्व, मिलनसार व्यवहार, कुशलतापूर्वक कार्य सम्पन्न गर्ने शैली, डायनामिक लिडर, स्वच्छ छवि भएका उहाँको हालको बसाइ भने काठमाडौँ बुढा नीलकण्ठमा रहेको छ। सामाजिक क्षेत्रमा निकै क्रियाशील रहनुभएका उहाँले इन्जिनियरिङ क्षेत्र तथा अध्यापन क्षेत्रमा क्रियाशील रही नेपाल इन्जिनियरिङ काउन्सिलको रजिस्ट्रार, नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्य, एभरेस्ट इन्जिनियरिङ कलेजका प्राचार्य, नेपाल इन्जिनियर एसोसिएसनको महासचिव हुँदै सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स नेपालको वर्तमान अध्यक्षको रूपमा भूमिका निर्वाह गरिरहनु भएको छ। उहाँ नेपाल सरकारको मिति 2078 फागुन 26 गतिको निर्णयबाट नेपाल आयल निगमको कार्यकारी निर्देशकको रूपमा नियुक्त भई कुशल रूपमा कार्य सम्पादन गर्दै आइरहनु भएको छ। आज पनि 40 लिटर एक च्याम्बरमै तेल कम भइराखेको छ। अगर कसैले भने त कम भएछ उठेर भन्नुहोस् कि छैन मेरो कम, म 3 महिना पेट्रोलको पम्प बन्द गरिदियो, 70 लिटर पेट्रोल कमाइ राखेको थिएँ, 3 महिनादेखि तेलै बेचेन। अब नयाँ हाकिम साहब आउनुभएछ, विश्वास दिलाउनु भएछ कि कम हुँदैन, त 3 दिनदेखि पेट्रोल खसाले छु, अब हेरौँ कति कम हुन्छ। सत्य कुरा म गर्छु, त्यस कारणले यहाँ धेरै तेल कम भइराखेको थियो। मलाई के भन्नुभयो कि ल धेरै तपाईँ धेरै कराउनुहुन्छ, आयल निगमले मलाई गाडी दिइदियो निजी ठुवानीमा, पैसा लगाएर गाडी लायो, देशको परिस्थिति यति बिग्रियो कि 32 रुपियाँ लिटर सस्ता भयो इन्डियामा और नेपालमा महँगो भयो। मेचीदेखि महाकालीको सम्पूर्ण पम्पको जुन बर्डरको पम्प छ सबको स्थिति खराब छ, मेरो पूर्व साथीहरू भनिसकेको छ। 1000 लिटर तेल बेच्न सक्दैन, आजको डेटमा मेरो च्यालेन्ज छ, उधारो दिएर पनि 1000 लिटर तेल बिके छैन। कारण के भयो,
यहाँ बाकी लिन्छ आ सबै पारी गरेर तेल भराएका थियो। ओ दिन मलाई याद छ कि जुन दिन यहाँ तेल सस्तो हुन्थ्यो इन्डियामै महँगो हुन्थ्यो त यहाँका पुलिस प्रशासन यहाँको आयल निगम यहाँको मिडिया के भन्थ्यो तस्तरी भयो हाम्रो देश डुब्यो रे हामी बर्बाद भयो। कसरी बर्बाद भयो त्यो बर्बाद वाला कुरा थिएन हाम्रो देशलाई फाइदा भइराखेको थियो तेल जाँदाखेरि किनकि 62 रुपियाँ लिटर हामी ट्याक्स तिरेर लिइराखेको थियो तर आजसम्म न मिडिया लिखे न आयल निगमले 50 लिटर दिनुहोस् 30 लिटरको चिठी लिखे न हाम्रो यो केन्द्रीय स्टेसन न यो स्टेसन अहिलेसम्म यसको केही पनि पहल गरेन साथीहरू डुबिराखेको छ। त्यसको लागि मैले आग्रह गर्दैछु उहाँलाई फेरि आग्रह गर्दैछु कि उयो सुविधा अहिलेको हालतमा जुन डुबिराखेको छ किस्ता तिरेको छैन ट्याङ्करको पम्पको किस्ता तिरेको छैन त्यो कमसेकम यसमै सुधार गरिदिनको लागि मेरो आग्रह छ। साथीहरू गर्ने चाहे भने के हुँदैन यो देशमा यही पेट्रोल व्यवसाय थियो म पनि अध्यक्ष थिएँ मट्टी तेलको जब अधिवेशन हुन्थ्यो हाम्रो मित्र दधिराम खरेल जस्तो थुप्रै अध्यक्ष थियो सबै एक चोर हो मिसाउनेवाला तेल मिसाएर राखेको थियो मट्टी तेल तेलमै मिसाए तेलमै मट्टी तेल मिसाएर मैले गरेर देखाएर राजेन्द्र महतो मन्त्री हुनुभयो मेरो सल्लाहमा दुईवटाको रेटेक गरिदियो हाम्रा आजका तत्कालीन अध्यक्ष प्रेम नेपानेजीले जसरी यो संस्थालाई डोर्याएर लामो कार्यकालसम्म आरोहहरू पार गर्दै आज 17 साधारण सभा र 8 अधिवेशनमा पुर्याउनु भएको छ र म चाहन्छु यो साधारण सभा भव्य र स्वरूपमा सफल होस् र 8 अधिवेशन एउटा सक्षम नेतृत्वको चयन होस् जुन नेतृत्वले नेपाल पेट्रोलियम डिलर एसोसिएसनका केन्द्रीय नेतृत्वगणलाई र आयल निगमका केन्द्रीय महाप्रबन्धकज्यू लगायत आयल निगम क्षेत्रीय कार्यालय डिपोसम्म सहकार गरेर आफ्ना जायज मागहरूको निमित्त कहिले पनि खुट्टा नकपाइकन आफ्ना डिलरको निमित्त हक हितको काम गर्ने नेतृत्व चयन होस् भन्ने शुभकामना दिन चाहन्छु। विगतका वक्ता साथीहरू मेरा आग्रह व्यक्तित्वहरू धेरै कुराहरू भनिसक्नु भएको छ र आज हाम्रो बिचमा प्रमुख अतिथिको रूपमा महाप्रबन्धक स्वयं उपस्थित हुनुभएको छ निर्देशक यस क्षेत्रको डिलर डिलरलाई चिन्ने यहाँको दुःख सुखमा साथ दिने र क्राइसिसको बेलामा पनि एउटा कुशल नेतृत्व प्रदान गरेर नेपाल आयल निगमबाट काठमाडौँ अहिले रहनुभएका हाम्रा अग्रज व्यक्तित्व इन्जिनियर गोई सर हुनुहुन्छ उहाँले पनि यस विषयमा यहाँको क्षेत्रको विषयमा यहाँको डिलरको विषयमा सबै कुरा थाहा छ र अहिले जुन आउनुभएको छ एसोसिएसनले के भनेको छ भने उधारो बेच्नेलाई हामी कालो सूचीमा हालेर तपाईँको पैसा उठाइदिन्छौँ भनेको छ होइन उठेको भनेको छैन जानकारी अहिले प्राप्त भयो उधारो दिने जुन प्रवृत्ति छ जे दिनुभयो अहिलेसम्म दिनुभयो आजबाट 1 रुपियाँ पनि नदिनुहोस् न कसरी कर गर्छ एसोसिएसनले केही भन्छ तर हामी के गरिरहेछौँ भने 10 पैसा छुट म दिन्छु त्यो प्रेमका नाम अर्काका नाम म दिन्छु फलानुका नाम भने हामी उधारोमा प्रतिस्पर्धा गरिरहेछौँ त डुब्छ नि त पैसा ब्याज बढी पर्छ तपाईँ अग्रिम हालेर दिएको पैसा उधारो नदिनुहोस् भनेर संस्थाले सिकाइरहेछ नमान्ने किन म तपाईँहरू तर्फबाट के आउनु पर्थ्यो उधारो उठाउन मैले दिएको उधारो डुब्दा डुब्दै अर्कोले पेट्रोलियमले व्यवसायले उधारो दियो त्यसलाई कारवाही गरिदिनुहोस् यो संस्थाले भन्नु होला भने कसैले पनि भन्नु भएन त्यस कारणले त्यो पैसा हर्कैको हो त्यो ब्याज हर्कैले लगाउने तर हामीले गर्नुपर्ने सुधारको काम हामी किन नगर्ने भन्ने मेरो भनाइ हो। यो पक्षमा अलिकति हामी जागरुक लाग्छौँ तपाईँहरू एकदम कटिबद्धता साथ प्रतिबद्धता साथ लाग्नुहोस् केन्द्र सधैँ त्यो काममा तयार छ साथ दिनु तयार छ। अब निगमसँगको कुरामा चाहिँ ट्याङ्करसँगको कुरा मैले भने ढुवानीको एउटा कार्यविधि छ दुईपट्टि भएर केही भएको छैन व्यवसायको एउटा कार्यविधि छ ढुवानीले डिलो डिपोसम्म ल्याउने डिपोले आफ्नो रोजेको पम्पमा लाने पम्पवालाले लाने त्यो अधिकार सुनिश्चित छ। नाप जाँच गर्ने तपाईँको अधिकारमाथि कसैले बन्देज लगायो भने मलाई चित्त बुझेको नाप नदिएन भने नाप तौलको आदिम साहब पनि यही हुनुहुन्छ उहाँले नाप नदिनु भएन भने नाप दिनु भएन भने
ट्याङ्करलाई कारबाही भएन भनेर एकजना साथीले भन्नुभयो। सबभन्दा बढी ट्याङ्करलाई कारबाही भएको भैरवबाट, त्यो सुधारको सुरुवात भैरवबाट लाग्छ। त्यस कारणले ट्याङ्करलाई पनि कारबाही भएको छ, गल्ती गर्दाखेरि त्यसको हामीले उकालत गरेका छैनौँ। व्यवसायिक डिलरलाई पनि भएको छ, तर हाम्रो कमिटमेन्ट कहाँ हुनुपर्छ भने गल्ती नगर्नेमै हुनुपर्छ। उसले गरेका थियो, म पनि गल्ती गर्छु भन्ने छुट कसैलाई पनि छैन। त्यस कारण म सबै साथीहरूलाई के अनुरोध गर्छु भने यो मुलुक हामीले नै चलाउने हो। हिजो के थियो, कसैप्रति आक्षेप लगाएर, कसैप्रति आरोप लगाएर हामी आफू पन्चिन सक्थ्यौँ, तर आज हामी जिम्मेवार नागरिक हौँ। हाम्रो बिचबाटै अहिले मैले सम्मानित हुने धेरै साथीहरू देखेँ, सांसद हुनुभएको छ, सरकारमा कुरा उठाउने नै उहाँ नै हो, सरकार चलाउने नै उहाँ हो, व्यवसाय गर्ने पनि उहाँ नै हो, हामी नै हो होइन। विभिन्न पदमा पुगेको छौँ हामी, आफ्नै व्यवसायबाट प्रतिष्ठित ठाउँहरूमा पुगेका छौँ भने यो प्रतिष्ठालाई बढाउने पनि हामीले हो, बढाउन कोसिस गर्नुपर्छ। तपाईँहरू लाग्नुभएको छ, म अन्य विषयमा के छ भने समय एकदम अगाडि गइरहेछ, छिमेकी मुलुकहरू अतिव्र विकास दरमा गइरहेको छ, प्रविधि पनि त्यही रूपमा गइरहेका छ। हाम्रो व्यवसाय बचाउनलाई हामीले थप लगानी गर्नुपर्ने जरुरी छ, वृद्धि विकास हुनुपर्ने जरुरी छ। अब लास्टमा म के भन्छु भने ढुवानीको भाडा आंशिक रूपमा केही बढेको हो, तर व्यवसायीहरूलाई लागत अनुसारको प्रतिफल पुग्यो, अब हामी थप माग्दैनौँ भन्ने चरणमा छैनौँ। ढुवानीको आंशिक रूपमा सम्बोधन भए पनि पूर्ण रूपमा सम्बोधन भएको छैन। त्यो माग जति सम्बोधन भयो त्यसको निम्ति उहाँहरूलाई धन्यवाद, आभार व्यक्त गर्दै म आजको दिनमा पनि भन्दैछु, यो क्षेत्रीय कारण मेरो क्षेत्रीय प्रमुख प्रादेशिक यही हुनुहुन्छ, तपाईँहरू यही हुनुहुन्छ, कुनै पनि ट्याङ्करमा या कहीँ पनि तपाईँले प्रोडक्ट पाउ डिमान्ड गर्दाखेरि त्यो हिसाबको पाउनु भएन भने यो पुरै मास गएर होइन, तर तपाईँहरू पनि एउटा विधिपूर्वक सङ्गत गएर ल सर यो ट्याङ्करमा यहाँ मेरो तेल कम्बा छ, यो ट्याङ्करलाई चेक जाँच गर्नुहोस्। यदि हाम्रो प्रादेशिक प्रमुखले त्यो चेक जाँच गरेनन्, त्यसको तपाईँ सल्युसन निकालेनन् र केही त्यसमा एक्सन लिएन भने केन्द्रीय कार्य सर, तर त्यहाँ गरेर देखाउनुहोस्। आजसम्म कतिजनाले भन्नुभयो, अस्ति भर्खरै हामीले केन्द्रबाट नै उहाँलाई हाम्रो प्रादेशिक प्रमुखलाई सूचना दिएका थियौँ कि तपाईँ सबलाई खबरदार गर्नुहोस्, तपाईँ कहाँ ठिक छ भने त्यो पनि खबर आएछन्, तर यता कता कहीँ कुनै किसिमले गलत भइरहेछन् भने त्यसलाई तुरन्त सुधार गर्नुहोस् र त्यसलाई कुनै कानुनीमा तपाईँले नचोक्नुहोस्, तपाईँले जहाँ जे कारवाही गर्नुपर्छ गरौँ भनेर हामीले उहाँलाई प्रष्ट निर्देशन दिइसकेका छौँ। हाम्रो पहिलेको वक्ताजीले भन्नु कहीँ कारवाही नै हुँदैन ट्याङ्कर, भर्खरै 5-7 दिन पहिले हेर्नुहोस् 3 महिना कारवाही भइसकेका छ, अर्को चरणमा गएको छ। मलाई लाग्छ कि 2-4 दिनकै भित्रैमा तपाईँले यही पश्चिमाञ्चलकै म यो ठाउँ त भन्ने, तर तपाईँ 3 महिना फेरि सस्पेन्डमा जाँदैछन्, तपाईँहरू थाहा पाउनुहुन्छ। 10 दिन अगाडि 3 एउटा भएको थियो, अर्को जाँदैछ, भइसकेका छन् त अर्को जाँदैछन्, कारवाहीमा हुँदैछ। तर मेरो भनाइ के हो भने तपाईँले सही तेल पाउनुपर्छ, तेल पाउनलाई कमसे कम आएर त भनिदिनु पर्यो। अब 40 लिटर कम भयो, 40 लिटर कम हुनु, एक च्याम्बरमा 40 लिटर कम हुनु यो क्राइम हो, तर तपाईँलाई एक च्याम्बरमा 0.88% तपाईँले श्रृङ्खेल र वर्किङ लस हुन्छ भनेर नै निगमले तपाईँले प्राइसिङमा व्यवस्था गरिदिया छ कि त्यसलाई पनि जोड दिने हो त? जुन प्राविधिक कुरो हो, जुन इभोपरेसन हो, जुन डिस्प्लेसमेन्ट लस हो, त्यो हुने चिज हो, कसैले रोक्न सक्दैन, त्यसैले त तपाईँले त्यसमा जोड्या हो। अब तपाईँ बेच्दाखेरि 0.88% लस भएको त्यो पनि घटेकै हो, उरे मैले निगमले कम दिएको, त्यो कुरो चाहिँ नगरौँ, सबैजना बुझौँ यो कुरालाई, जुन टेक्निकली कुरो हो टेक्निकल कुरालाई बुझ्नुपर्छ हो। त्यसको अलावा कहीँ कतै तपाईँलाई एक्स्ट्रा भार परिरहेछन् भने त्यो कुरा हामीले जानकारी दिउँ। हाम्रो प्रमुखजी यहीँ हुनुहुन्छ, म यहीँबाट निर्देशन गरेँ, कसैले पनि कुनै पनि व्यवसायीलाई कसैले पनि ठग्न पाउँदैन, तर ढुवानी व्यवसायीले पनि उहाँले उसले पनि आफ्नो जे जति परिमाण हुन्छ त्यो हिसाबले डिलर कहाँ पुर्याउनुपर्छ। र डिलर साथीहरूले पनि मेरो के आग्रह छन् भने कि तपाईँहरूकैबाट निगमको छवि बन्ने र निगमको छवि बिग्रिने हो, तपाईँहरूले पनि उपभोक्तालाई 100%
निगमले तोकेको रेट, निगमले तोकेको रेट र प्लस नाप्तोलले दिएको आयल निगमको डिलरसिप लिएर गरेका छ। आयल निगमले हामीलाई हेर्ने दृष्टिकोण कस्तो छ र आयल निगमको दृष्टिकोण मात्र होइन त्यसको नेतृत्वको विचार र त्यसले गर्ने नेतृत्व प्रदान गर्ने कस्तो छ भन्ने पनि महत्त्वपूर्ण कुरा हुन्छ। मलाई दुःखका साथ के भन्नुपर्छ भन्दाखेरि यति धेरै हामी सङ्घर्ष गरेर हाम्रो लागत अनुसार प्रतिफल नपुगेको कुरालाई हामीले धेरै लामो सङ्घर्ष र लामो अध्ययन पश्चात केही कुरा प्राप्ति भएको थियो तर प्राप्ति गरेको केही महिना केही चाहिँ महिनामा भर्खर हाम्रो चाहिँ थानी सर आउनु भएको थियो। थानी सर आएको एकदमै आउनुभन्दा एक दुई दिन अगाडि त्यसलाई के गरिदियो भन्दाखेरि स्थगन गरिदियो। अघि साथीहरूलाई मैले चाहिँ बुझाउनु पनि खोजेको थिएँ अर्को चाहिँ के भन्दा पत्रकार साथीहरूको अगाडि हामीले कमिसन वृद्धिको माग गरे होइन हाम्रो कमिसनलाई प्राप्त गरिरहेको कमिसनलाई अहिले यथावत गरिदियो। के थियो भन्दाखेरि यहाँ पत्रकार साथीहरू पनि छ अरू हाम्रो व्यवसाय अरू हामीसँग सम्मिलित नभए पनि अरू व्यवसाय पनि तर समाजमा यस्ता कुराहरूलाई चाहिँ हामीले प्रष्ट के पार्नुपर्छ भन्दाखेरि 150 रुपियाँसम्म हामीले पाइरहेको कमिसनलाई जब हाम्रो के सम्झौता थियो निगमसँग र के प्र्याक्टिस थियो भन्दाखेरि जति मूल्य बढ्छ त्यो मूल्य अनुसार चाहिँ प्रतिशतमा हामीले चाहिँ प्राप्त गर्नुपर्ने हाम्रो कमिसनलाई अहिले 150 रुपियाँमा चाहिँ स्थगन गरिदिएको हुनाले त्यो स्थगनलाई चाहिँ ठोकाइदियो। मलाई एउटा अचम्म पनि लाग्छ निगमलाई चाहिँ आर्थिक भार हुने भएको हुनाले त्यसलाई स्थगन गरेको भन्ने चाहिँ जुन उहाँहरूले चाहिँ आफ्नो तर्क राख्न त्यो तर्कसँग न म सहमत छु न व्यवसाय सहमत छ न इकोनोमिस्ट नै सहमत हुन्छ। त्यो चिज चाहिँ कहाँ जान्छ भन्दाखेरि हामीले कमिसन कोसँग जोडेर लिन्छौँ भने उपभोक्ता हुन्छ ऊ यहाँ दधिरामजीसँग हामीले जोडेर लिन्छौँ उहाँहरूले त्यो कमिसन जुन हामीले 150 त उहाँहरूले तिरिरहनु त्योभन्दा बाँकीको मूल्य उहाँहरूलाई जोडेर जाँदाखेरि त्यसले चाहिँ निगमलाई कहाँ घाटा रहन्छ त्यो कुराले के लक्षित देख्छ भन्दाखेरि कतै निगम हामीप्रतिको चाहिँ एक किसिमको चाहिँ पूर्वाग्रही हो कि या चाहिँ नेतृत्व पूर्वाग्रही हो कि जस्तो लाग्छ। त्यस कारणले त्यो कुरालाई पनि अहिले वर्तमान नेतृत्व र व्यवस्था जुन अहिले चाहिँ वर्तमान नेतृत्व भयो अहिलेको चाहिँ सञ्चालकहरू अहिलेको चाहिँ व्यवस्थापकहरू चाहिँ के छ भने सकारात्मक उहाँहरूको कहिलेकाहीँ के हुन्छ भन्दाखेरि उहाँहरूले भन्न नसके पनि उहाँहरूको हाउभाव उहाँहरूको बोलाइले के छ भन्दाखेरि हामीलाई साँच्चै नै उहाँहरू मर्का परेका छ। यो चाहिँ वास्तवमा खाइपाई आएकोलाई कटौती गर्ने भने काहीँ न्यायिक सिद्धान्त पनि नभएको भन्ने कुरा उहाँहरूले भन्न नसके पनि औपचारिक रूपले भन्न नसके तापनि उहाँहरूको अभिव्यक्तिले चाहिँ के लाग्छ भन्दाखेरि उहाँहरूले त्यो कुरालाई मनन गरेको छ। आज गएका दिनहरूमा हामीले एउटा चाहिँ जिम्मेवार व्यवसाय जिम्मेवार नागरिकको कारणले गर्दाखेरि हामीले के भन्दाखेरि कलमबाट चाहिँ हामीले चाहिँ हाम्रो प्राप्त गुमेका कुराहरूलाई हामीले कलमबाट लियौँ हामी संवादबाट लिन खोज्यौँ। त्यो पनि कारण के छ भन्दाखेरि परिस्थिति के चाहिँ चुनावको परिस्थिति थियो स्थानीय चुनावको कुरा थियो त्यसपछि आम चुनावको कुरा थियो दसैँ तिहार थियो हामी सबै कुरालाई हामीले एउटा जिम्मेवार व्यक्ति हामी नाफाको लागि मात्र कार्य गरेको होइन हाम्रो व्यवसाय फेरि यस्तो एउटा व्यवसाय हो जुन हाम्रो लिँदाखेरि हामी सेवामूलक व्यवसाय भनेर भन्ने पनि कानुनी रूपले पनि भएको हुनाले हामीले के गरौँ भन्दाखेरि उहाँहरूलाई हामीले केही दिन धैर्य गरेर केही महिना धैर्य गरेर पनि निगम र हाम्रो बिचमा कुनै वाद विवाद नगरिकन वा व्यवस्थापनसँग वाद विवाद नहुने गरिकन उहाँहरूलाई महसुस गराएर हामीले लिनुपर्छ भन्ने हाम्रो एउटा चाहिँ मान्यताको कारणले उहाँहरूसँग कलमको कुराले कलमले हामीले संवादले हामीले लिने प्रयास गरिरहेका छौँ। अन्ततको त मलाई लाग्छ यो कुराबाट निकास निक्लिन्छ जस्तो मलाई लाग्छ तर निक्लिन भने हामी जाने बाटो त के छ भन्दाखेरि हाम्रो प्रश्न छ सबै कुराको के छ भन्दाखेरि कस्ता कस्ता धेरै क्रान्ति कुराहरू पनि सडकबाट नै सम्बोधन भएका कुराहरू पनि हाम्रो सर्वजित छ अझ त हाम्रो जिएम साहब त्यो सडकलाई एकदम नजिकबाट देखेको जिएम साहब भएको हुनाले नजिकबाट बुझेको हुनाले मलाई के विश्वास छ भन्दाखेरि त्यहाँसम्म हामीलाई सडकमा पुर्याउनु हुन्न भन्ने पनि मैले विश्वास लिएको छु। आज जहिले पनि हाम्रो र निगमको बिचमा के देखिन्छ भन्दाखेरि तोकेको मूल्यमा तोकेको परिणाममा तोकेको गुणस्तर पाइन्छ कि पाइँदैन भन्ने विवाद छ। लामो समयदेखि त्यो विवादको चाहिँ एकदम कम भएको छ। अहिले यसपालि फेरि यहाँ चाहिँ भलबारी भैरवमा यो साधारण सभामा सुन्न पाइयो यो के हो भन्दाखेरि
कतिपय हुन पनि सक्छ कतिपय नहुन पनि सक्छ तर के देखियो भन्दाखेरि निगम र हाम्रो बीचको चाहिँ सबभन्दा पहिला कुरा चाहिँ विश्वासको संकट रहेछ यो विश्वासको संकटलाई हामीले कम गरे भने यस्ता कुराहरू हामी टेबलमा बसेर गर्न सक्छ भन्ने पनि मैले विश्वास लिएको छु मलाई लाग्छ के हो भन्दाखेरि कहिलेकाहीँ हामी के हो यो गुणस्तरको कुराहरू नापतोलको कुराहरू एउटा सफाई अभियान जस्तो हो मैले पोहोर नुहाएको थिएँ यसपालि नुहाउनु पर्दैन भने दैनिक नुहाउनु पर्यो दैनिक हामीले सफाई गर्नु पर्यो गुणस्तर त मतलब नापतोल भने हामी पनि जागरुक हुनु पर्यो जसरी हामीले उपभोक्तालाई भन्छौँ उपभोक्ता पनि जहाँ चाहिँ सक्षम र जागरुक उपभोक्ता हुन्छ त्यहाँ कम ठगिन्छ भन्ने एउटा सामान्य सिद्धान्त छ त्यस कारणले पनि हामीले पनि के गर्नु पर्यो भने निगमको हामी उपभोक्ता भएको कारणले हामीले गरेको व्यवसायप्रति हामी कति इमान्दार छौँ हामी त्योप्रति कति सजग छौँ र त्यसलाई हामीले कसरी मतलब व्यवसाय लगिरहेको छ भन्ने पनि महत्त्वपूर्ण कुरा हुन्छ हामीले हाम्रो पक्षबाट गर्नुपर्ने धर्मलाई पनि हामीले पूर्ण रूपले पालना गर्न हामीले कहिले चाहिँ कसैलाई जिम्मा लाएर तेल नाप्न लाउने कसैको विश्वासमा दिने त्यो नगरिकन हामीले हाम्रै निगरानीमा हाम्रै मतलब अधीनमा राखेर व्यवसाय गर्यो भने पक्कै पनि हामीले के छ भन्दाखेरि पहिलाको भन्दा हाम्रो चाहिँ के छ भन्दा प्रतिफल र यसको चाहिँ मतलब गुणस्तरका कुराहरू अहिले गुणस्तरको कुराहरूको विषयमा त मलाई के लाग्छ भने म दावाका साथ भन्छु यहाँ उपभोक्ता भन्ने पत्रकार 99% भन्दाखेरि म्याथ अलि भने 99% गुणस्तरको कुरा न निगमसँग यस्तो बदमासी भएको छ न हामीले यस्तो बदमासी गएका छ तर नापतोल भनेको कुरा के हो भन्दाखेरि पेट्रोलियम पदार्थ एउटा कस्तो भन्दाखेरि यस्तो वस्तु हो जो उड्ने पनि वस्तु भएकोले तातो हुँदा पुग्ने चिसो हुँदा खुम्चिने पनि भएको हुनाले यो बिचमा चाहिँ के छ भन्दाखेरि केही विवादहरू निक्लिने स्वाभाविकै हो यो एउटा कुरा त त्यो विवादलाई चाहिँ के छ भन्दाखेरि हामीले पनि के बुझ्नुपर्छ भने हामीले कारोबार गरिसकेछ हामीले प्रति लिटर कति रुपियाँ पाउँछौँ तथा नेपाल आयल निगम लिमिटेडका कार्यकारी निर्देशकलाई प्रमुख अतिथिको रूपमा आज यस बुद्ध नगरीमा हामी पाउँदा हर्षित भएका छौँ र प्रमुख अतिथिज्यूसँग हामीले खाइपाई आएको कमिसन हामीले नपाएको अवस्थामा हामीले उहाँ भैरवमा स्वागत गरिसकेपछि हामीले विश्वास लिएको छौँ खाइपाई आएको कमिसन हाम्रो फुकुवा हुनेछ भन्ने माग गर्दै उहाँले शुभकामना मन्तव्य राखिदिनका लागि माननीय प्रमुख अतिथिजीलाई हार्दिक अनुरोध गर्दछु पश्चिमाञ्चल पेट्रोलियम ट्रस्ट विशेषको साधारण सभाका यस कार्यक्रमका अध्यक्षज्यू नेपाल आयल निगम विभागका निर्देशकज्यू पेट्रोलियम डिलर एसोसिएसनका के भन्नु केन्द्रीय भन्नुहुन्छ राष्ट्रिय भन्नुहुन्छ तपाईँहरू राष्ट्रिय भन्नुहुन्छ राष्ट्रिय अध्यक्षज्यू महासचिवज्यू सम्पूर्ण पदाधिकारीज्यूहरू नेपाल आयल निगम लुम्बिनी प्रादेशिक कार्यालयका प्रमुखज्यू यहाँ उपस्थित सम्पूर्ण व्यवसाय साथीहरू पत्रकार साथीहरू आज तपाईँहरूको यो कार्यक्रम साधारण सभा त्यसपछि लगत्तै हुने अधिवेशन यो कार्यक्रम सर्वप्रथम नेपाल आयल निगमको तर्फबाट यो कार्यक्रमको सफलताको म शुभकामना दिन चाहन्छु धेरै कुराहरू थिए बिहान मन्दिर पोखरामा पनि एउटा टुर्दी पोखरा भन्ने एउटा साइक्लिङ कार्यक्रम थोपा थोपा इन्जिन बचाउँ भन्ने एउटा मूलनारा कसाइ पोखरामा 6 पटक गरिएको कार्यक्रम रहेछ थोपा थोपा बचाउँ भन्ने मूलनारा लिएको हुनाले नेपाल आयल निगमको पनि चासो रह्यो किनभने आज हामी जस्तो मुलुकको अर्थतन्त्रको महत्त्वपूर्ण एउटा सेक्टर लिएको नेपाल आयल निगम 3 खर्बभन्दा बढी वार्षिक रूपमा आयात गर्नुपर्ने यो पदार्थ यो हामीले चाहेर नचाहेर पनि अब यो हामीले आफ्नो बिहेभियर चेन्ज गरेर यसलाई घटाउन नसकिने जस्तो अवस्था त्यो बेलामा केही साथीहरूले पोखरा सुन्दरनगरीमा यो साइकल सिटी पोखरा भन्ने एउटा संस्था मार्फत गर्नुभएको कार्यक्रम थोपा थोपा इन्धन बचाउँ किनभने हरेक व्यक्तिले कम्तीमा आफूले प्रयोग गर्दै गरेको पेट्रोलियम पदार्थमध्ये दैनिक मात्रै होइन मासिकै कुरा हिसाब गर्दा पनि 5 लिटर मात्रै जोगायो भने पनि त्यसको अर्थतन्त्र धेरै जोगिन्छ भन्ने विषय हो त्यस कारण त्यो कार्यक्रममा सहभागी भएर आउँदै गर्दा मौसम कारण केही ढिला हुन गयो धेरै साथीहरूको कुरा मैले सुन्ने मौका पनि पाएँ
मैले धेरै लामो पनि म तपाईँहरूसँग बोल्दिनँ किनभने समय तिन भइसकेको छ अवस्था यहाँ केही साथीहरू काठमाडौँ फर्किनुहुन्छ केही साथीहरूले खाना खानु भएको छैन मैले जति लामो बोल्यो त्यति लामो हुन्छ कार्यक्रम यहाँ उठेका मैले उत्तर दिनै पर्ने मात्रै र चाहिँ केही कुराहरू धेरै कुराहरू हाम्रो वितरण विभागको डाइरेक्टर बोइ सरले सम्बोधन गरिसक्नु भएको छ मैले बोल्नु वीरेन्द्र बोइजले बोल्नु एउटै भइसो हामी केन्द्रीय कार्यको तर्फबाट बोल्ने एउटै कुरा आउँछ यहाँ उठेका दुई तिनवटा विषय मात्रै यहाँ माननीय लुम्बिनी प्रदेशको माननीयजी बोल्नुभयो जानुभयो उहाँले उठाएको एउटा इथानोलको विषय उठाउनु भएको थियो त्यो कुरो मैले बोल्नै पर्छ इथानोल हामी जस्तो यो पेट्रोलियम पदार्थको आयात व्यापार घाटा भयो भन्ने कुरो जुन गरिरहन्छौँ यसमा छिमेकी देशमा पनि 10% म्याक्सिमम् 10% जुन अब मिक्स गर्न पाउने खालको एउटा प्रावधान छ त्यसलाई हामीले पनि नेपालमा पनि कसरी यसलाई इथानोल प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू आवश्यक कानुन यसका कुराहरू ऐन कानुनहरू कर्जुमा गरेर एउटा नीति बनाएर कसरी गर्नुपर्छ भन्ने विषयमा अहिले छलफल भइरहेको अवस्था हो र हिजो मात्रै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय माननीय मन्त्री स्तर निर्णयले नाप्तोल तथा गुणस्तर विभागका महानिर्देशक ज्यूको संयोजकत्वमा एउटा अध्ययन समिति बनेको छ प्राविधिकहरू रहेर नेपाल आइलिङको तर्फबाट हाम्रो गुणस्तर विभागका डाइरेक्टर दीपक बरालजीले प्रतिनिधित्व गर्नुभएको छ यो समितिमा मैले यहाँहरूलाई यो जानकारी पनि गराएँ यो विषयमा हामी अध्ययन गर्दैछौँ र यदि त्यही ढङ्गले हाम्रो अध्ययन पश्चात निकट भविष्यमा हामी लागू गर्छौँ होला अध्ययनको रिपोर्टको आधारमा दोस्रो कुरो नेपाल आइलिङ्गमलाई जति जति बेला अप्ठ्यारो पर्छ त्यति बेला निजीकरण गर्ने निजी क्षेत्रमा लाई दिने भन्ने कुराहरू यो उठिरहँदो रहेछ म त 9 महिना भयो आएको तर मैले यसो नेपाल आइलिङ्गको विगतदेखि वर्तमानसम्मको समय हेरेर जति जति बेला अप्ठ्यारो परेको छ त्यति बेला अलिकति यो ठेलठाल धकल धकल गर्ने खालको अवस्था रहेछ त त्यो कुनै समय थियो माओलै त्यसरी बनेर आएको थियो तपाईँहरूलाई थाहा छ धेरै लामो मैले बोल्दिनँ त्यो विषयमा तर के हो भने मैले त्यति बेला नेपाल आइलिङ्गममा भएका कर्मचारी साथीहरू र नेपाल आइलिङ्गभित्र रहेका ट्रेड युनियनका सम्बद्ध ट्रेड युनियन साथीहरू संयुक्तले चाहिँ के भने अब आन्दोलनको घोषणा गर्नु पऱ्यो भनेर यो पेसागत हकितको पर्सनल अर्गनाइजेसनहरूको लगभग यो 50-52 संस्थाको एउटा सञ्जाल छ त्यो सञ्जालले समेत ध्यानाकर्षण गरेर उनीहरूले हडतालको कार्यक्रममा लागेको बेला मैले त्यति बेला नेपाल आइलिङ्गममा केन्द्रीय कार्यालयको घरमा बसेर मैले आम कर्मचारीहरूलाई राखेर के भने भने जबसम्म नेपाल आइलिङ्गको नेतृत्व म इन्जिनियर रूपमा स्थानीय रहन्छ त्यो बेलासम्म तपाईँ ढुक्क हुनुहोस् यो देशमा समन्वय प्रधानमन्त्रीजी क्लियर हुनुहुन्छ नेपाल आइलिङ्गम कस्तो संस्था हो हिजोका अवस्थादेखि हिजो कुनै बेला साईकालको बेलामा समेत नेपाल आइलिङ्गमलाई निजीकरण गर्न खोजिएको विषयहरू मभन्दा तपाईँहरूले बढी जान्नु भएको छ यस्ता धेरै कुराहरू आरोह अवरोह भयो तर मैले त्यति बेला के भनेको थिएँ भने सम्माननीय प्रधानमन्त्रीजी क्लियर हुनुहुन्छ म आफै नेपाल आइलिङ्गको कार्य क्लियर छु भनेपछि यो विषय त म आइलिङ्गको नेतृत्वमा म छु देशको नेतृत्वमा निजीकरण गर्ने कुराहरू ऐन बनाउने सबै कुराहरू त सरकारको नेतृत्वकर्ताले नचाहेसम्म केही हुँदैन अब यो विषयमा तपाईँहरू चिन्ता नगर्नुहोस् ढुक्क हुनुहोस् यो विषय दुई चार दिनमा आफै निमिटाने गरेर जान्छ भनेको त्यही ढङ्गले यो विषयले काहीँ कतै केही उठाएको छैन साथीहरूलाई मैले फेरि पनि विश्वस्त बनाएँ यो म नेतृत्वमा रहेसम्म यस्ता कुराहरू आउँछन् हुन्छन् जान्छन् यो विषयमा केही समस्या हुनेवाला छैन मैले मेरो तपाईँहरूलाई विश्वास दिलाएँ अर्को विषय यहाँ तपाईँहरूले गरेको कुरो तपाईँहरूको राष्ट्रिय अध्यक्षले तथास्तु भनिदिनुहोस् भनिसक्नुभयो यहाँ अरू कुरा गर्नै पर्दैन तथास्तु भन्नुहोस् भन्नुभयो आउँदै थिएँ नेपाल आइलिङ्गममा कार्यकारी सेवा सम्हाल्दै गर्ने बेलामा तपाईँहरूको तिनवटा सङ्गठनले समन्वय समितिको नाममा आन्दोलनका कार्यक्रमहरू भएको थियो म त सुरुमा आउँदा आउँदै त्यति बेला छक्क परेँ कम्तीमा मलाई आएको छु तपाईँहरूलाई चिन्न दिनुहोस् बुझ्न दिनुहोस् यो कुरो किनभने कोही मान्छे पनि पर्फेक्ट म पनि पर्फेक्ट छैन म पर्फेक्ट गरेर सबै कुरो जान्ने बारे यहाँ आएको होइन मलाई केही कुरो सिक्न दिनुहोस् अनि तपाईँहरूको समस्या समाधान गर्छु अहिले तपाईँहरूको आन्दोलन गर्ने बेलै भएको छ भन्दा साथीहरूले केन्द्रमा तपाईँहरू हिँड्नु हुनुहुन्छ साथीहरू यो हामीलाई सबै कार्यकारी सेल यस्तै भने अल्झाए भन्ने कुराहरू राख्नुभयो केही कुराहरू थियो तर के भयो भने सँगसँगै त्यस बेलामा भारतसँग हामीले आयुषमा गर्नुपर्ने सप्लाई एग्रिमेन्ट 5 वर्षको सकिएको समय थियो लगभग म आएको 15-16 दिनमा त्यति बेला हामी दिल्लीमा थियौँ सम्माननीय प्रधानमन्त्रीजीको भारत भ्रमण पनि थियो अनि त्यति बेलामा तर व्यवसायिक साथीहरूसँग हामी इन्डियाबाटै बसेर नेपालमा वीरेन्द्र गोइत निमित्त कार्यकारीको रूपमा हुनुहुन्थ्यो म दिल्लीमा थिएँ तर साथीहरूसँग हामीले यहाँ समन्वय सबै गरेर यो अहिलेलाई केही समयलाई स्थगित गर्नुपर्छ भन्नुभयो हामीले त्यति बेला प्रतिबद्ध पनि जनाएको थियौँ हामी केही मागहरू पुरा गर्छौँ तर हेर्नुहोस् त
म आफू आउनुभन्दा म आफू आइलिङ्गमको नेतृत्व सम्हाल्नुभन्दा म 26 गते मन्त्रीपरिषदको निर्णयबाट आएको 19 गतेको सायद फागुन 19 गते हो जस्तो लाग्छ मलाई 19 गतेको सञ्चालक समिति बैठकबाट यो निर्णय भएको छ तपाईँहरू तर के हो भने सामान्यतया मैले यो विषय तपाईँहरूलाई मात्र होइन मैले साथीहरूसँग केन्द्रमा तपाईँको अध्यक्ष महासचिवदेखि लिएर मैले सबैलाई भन्ने कुरो सामान्यतया खाइपाएको सुविधा घटाइकै काटिने हुँदैन बढी थप्न नसकिने भन्ने विषय केही कुराहरू जायज होला जेनि नहोला तर चाहिँ के भने खाइपाएको सुविधामा यसरी काट्ने कुरो र त्यो पनि कुनै संस्थामा नेतृत्व गर्ने कुरो कार्यकारी प्रमुखको खुला प्रतिस्पर्धाबाट प्रिनेसन सकिसकेको अवस्था इन्टरभ्यू सकिसकेको अवस्था खालि रिजेक्ट गरेर क्याबिनेटले निर्णय गरेर मात्र भएको अवस्थामा निमित्तले चलाएको बेला यस्ता निर्णयहरू सामान्यतया नहुनुपर्ने मैले यो विषय त्यति बेला पनि मैले गरेँ तर यो विषय के हो त्यो सँगसँगै किन ढिलो भइरहेछ भन्ने कुरो पनि म तपाईँहरूलाई के हो भने मागहरू तिनवटा समिति जोडिएर तपाईँहरू गर्नुभएको थियो तिनवटा व्यवसायीको त्यो मध्ये हामीले के हो भने हामी कर्मैसँग गर्दै जान्छौँ सबैभन्दा पहिला हामीले ग्यास उद्योग गऱ्यो किनभने यहाँ त के हो भने तपाईँहरू यहाँ डिलर्स भने पनि ढुवानी भने पनि ग्यास भने पनि जोडिनु भएको छ त सबै त लगभग केही साथीहरू पदाधिकारी हुनुहुन्छ सबै समितिमा हुनुहुन्छ महासचिव दुइटै महासचिव हुनुहुन्छ मैले त बेला बेला जिस्काउँछु मलाई अब मर्ज गरौँ अब महासचिव होइन अध्यक्ष बनाउँ सिङ्गल अध्यक्ष भन्छु मर्ज गर अघि भर्खरै एकजना यहाँ साथी बोल्नुभयो ग्यासको उपाध्यक्ष उहाँले बोल्नुभयो त्यस कारणले किन ग्यासको सुरुमा सम्बोधन गर्यो सबभन्दा पीडादायक छ त्यसै ध्वनि भाडाको विषयमा ल हेर्नुहोस् त कति गाह्रो भयो कम्तीमा 1.5 वर्ष अगाडि हुनुपर्ने रहेछ नि त्यो काम त त्यति बेला त म त अहिलेसम्म आएको पनि थिइनँ कम्तीमा 1.5 वर्ष अगाडि नै हुनुपर्ने काम अहिले 1.5 वर्षपछि आएर गिजल्दै गिजल्दै कति गाह्रो भयो काम गर्नु आउनुहोस् त अहिले पनि काम त गरियो नि तपाईँहरूको व्यवसायको माग त गरेछ हामीले 8 गऱ्यौँ त तर अहिले पनि हामीलाई तपाईँले मिडियाले खेदेको कुरा कस्तो छ भन्नुहोस् त एकचोटि अहिले पनि यो विषयले के भने मिडियाका साथीहरू यहाँ हुनुहुन्छ भने पनि यो बुझेर मात्रै तपाईँ लेख्ने गर्नुपर्छ अहिले पनि किनभने पेट्रोलियम पदार्थ चाहिने ध्वनी गरेको व्यवसायसँग करार गरेको हो नि नेपाल आइलिङ्गमले कानुनी रूपमा दिनेमा अलि बनाएर काम गराएर गर्ने तर व्यवसायको माग चाहिँ गर्दिनौँ दिनहुन्न भन्ने विषय चाहिँ यो अहिलेको नेतृत्वले र अहिलेको यो सिनियर म्यानेजमेन्टले आइलिङ्गमा यस्तो तपाईँहरूसँग यो तपाईँहरूलाई पेल्ने मार्ने निर्निमट्ने भन्ने हुँदै हुनेछ कदापि हुन सक्छ त्यस कारणले के भने अहिले पनि के हो भने यो मिडियाका साथीहरू अहिले पनि कति नेगेटिभले हामीलाई भन्यो अस्ति एउटा मिडियाले त मलाई त फोटोसप छापेर के लेख्यो लेख्यो तपाईँहरू आफ्नो व्यवसायमा तपाईँहरू इमान्दार रहनुहोस् नेपाल आइलिङ्गमा हामीले गर्ने कुरामा हामी इमान्दार रहन्छौँ सबै कुरोलाई आफूले मम भनेर अनुशासन इमान्दार भएर काम गरियो भने त के समस्या छ भने समस्या देख्दिनँ म त्यस कारण के हो भने मैले केन्द्रीय तहका तपाईँहरूको साथीहरूसँग भनेको थिएँ ध्वनी भाडाको विषय यति गिजलियो कि ध्वनी भाडाको विषय निर्णय नगरेसम्म डिलर्सको कमिसनमा निर्णय अहिले गर्न सकिँदैन यहीँ हुनुहुन्छ डिलर भन्दा जति भन्नुहोस् कहिले कहीँ हामी उहाँले जिस्काएर पनि मलाई भन्नुभयो तपाईँ आफ्नोतिरको मान्छे अध्यक्ष पाएको काम चाहिँ गरिहाल्नुहुन्छ म सुर्खेतको पश्चिमको मान्छे हो जन्मिएको तपाईँ यता त हाम्रो त कामै गर्नुहुन्न तपाईँ आफ्नो मात्र हेर्नुभयो क्या तपाईँले भन्नुभयो अहिले त्यो भन्न पाइन्छ फेरि त्यो जिस्किन भन्न पाइन्छ होइन तर कुरा के हो भने सबै विषयहरू एकैचोटि निर्णय गर्न एकैचोटि कार्यान्वयन गर्न खोज्यो भने त्यो विषय सफलता हुँदैन किन अब के हो भने अब सञ्चालक समिति बसेर तपाईँहरूको विषयमा मेरो काम भनेको नेपाल आइलिङ्गको कार्यकारी सञ्चालक समितिको सदस्यको हैसियत मैले तपाईँको एजेन्डा लग्ने हो फागुन 19 गते गरी त जुन निर्णय भएको थियो त्यो निर्णयको विषयमा त्यो निर्णय सच्चाउन मैले प्रस्ताव गर्ने हो मेरो भूमिका थियो म प्रतिबद्ध छु त्यो कुरा तर बाँकी कुरो सञ्चालक समितिसँग गर्ने कुराहरू सबै कुराहरू बुझाउने लबिङ गर्ने त्यहाँ सचिव जिउहरू लगायतको अरू सञ्चालक सचिव चाहिँ उहाँ छ तपाईँहरू केन्द्रीय पदाधिकारी आफ्नो ढङ्गको तपाईँहरू लग्न सुरु गर्नुहोस् यो विषय अब बेला भयो किनभने ध्वनिको व्यवसाय सक्यो माग अब त तपाईँहरूकै माग गर्ने हो नि त यो विषय र यो विषयमा पनि मैले यति नै कुरा राखेँ अब अधिवेशन पनि छ विधानले सायद दुईपटकभन्दा अध्यक्ष बन्न पाइन्ने कि पाइँदैन कि हो मलाई धेरै त्यहाँ सोध्न पनि पाइन्न अब म पनि अब यो सङ्घ संस्थामा पेसागत सङ्घ संस्थाबाटै मैले करियर सुरु गरेर आएको व्यक्ति भएको नाताले यस्ता पेसागत यो कस्तो छ भने तपाईँको यहाँ पदका लागि त निर्वाचन होला सबै कुरा होला तर भएपछि भोलि कामै गर्नुपर्छ दुःखै पाउने गाली खाने हो फेरि काम गर्न चाहिँ त्यस कारणले के हो भने कम्तीमा केही गर्न सक्छु भन्ने नेतृत्व आउनुहोस् सक्नुहुन्छ भने तपाईँ निर्वाचनमा नजानुहोस् लोकतन्त्रको सुन्दर पक्ष निर्वाचन भने पनि यस्तो संस्थामा तपाईँ निर्वाचनभन्दा सरसम्म गर्न गर्नुहोस् म तपाईँहरूलाई मेरो अनुरोध हो किनभने निर्वाचन गरिसकेपछि कतै न कतै जस जतिसुकै लोकतन्त्र भनेर भने पनि हामी मान्छे नै हौँ
जन्मिँदैखेरि तपाईँको मान्छेको जीन स्वार्थी हुँदो रहेछ, निर्वाचनै गरेर हार्नु भइसक्यो, केही केही तुस्त बाँकी रहेछ। त्यस कारणले मेरो साथीहरूसँग विनम्र अनुरोध के भने, सकेसम्म को को साथीहरू नेतृत्वमा आउन खोज्दै हुनुहुन्छ, मैले धेरै कुरो यहाँ म ढिलो आएँ चाँडै आएको त अलिक खास किसिम पनि गरिहाल्थेँ होइन, को साथीहरू आउन खोज्नु भएको छ सकेसम्म सर्वसम्मतिबाटै यो नेतृत्व तुम्बाउनुहोस् होइन भन्ने मैले तपाईँहरूलाई यो शुभकामना पनि दिएँ। र मेरो सानो जीवनी टाइपको तपाईँहरूले जुन यो एउटा देखाउनु भयो नयाँ मेरो लागि नयाँ भयो, किनकि यो लगभग काम गर्दै जाँदाखेरि अब अहिलेसम्म धेरै उमेर त भएको छैन, अब यहाँ धेरै सिनियर पछाडिपट्टि 83 वर्षको एकजना व्यवसायी सर बस्नु भएको छ, म त उहाँको लागि त नाति ठ्याक्कै नाति उमेरको छु होइन, तर अहिलेसम्मको मेरो यो यो उमेरसम्म पनि मैले आउँदै गर्दा गर्दा यस्तो कार्यक्रमहरूमा यसरी यो जीवनी तपाईँहरू यसो देखाइदिनु, म यहाँ आउँदा आउँदै आफै पनि छक्क परेँ, थाहा थिएन मलाई यस्तो हुँदैछ भन्ने कुरो, उनीहरूलाई यति मिहिनेत गर्नुभएको जस्तो लाग्यो, यसको त्यो मागेको छु, मलाई पनि त्यो चाहियो है, त्यो त्यो दिनुहोला त्यो त्यो भिडियो बनाएको छु, त्यो हेर्नु भयो तपाईँहरूले, मेरो पनि त्यही हो, अघि सबै पेसाका सङ्घ सङ्गठनबाट करियर सुरु गर्दै गर्दै आएको हो होइन, त्यस कारणले मेरो पनि के भने मेरो संस्थामा म अध्यक्ष जित्दै गर्दा जुन म संस्थाको अहिले अध्यक्ष छु जित्दै गर्दा मैले मेरो राजनीतिक गुरुलाई हराउनु पऱ्यो, निर्वाचनमा उठिसकेपछि हराइयो तर त्यो तुस अलिअलि कस्तो भने त्यो बाँकी रहँदो रहेछ क्या, त्यस कारण त्यो निर्वाचन सकेसम्म मैले त्यो ग्राउन्ड बुझिसकेपछि निर्वाचन लड्ने भएर अघिल्लो दिन जो मसँग अपोनेन्ट मेरो हुनु राजनीति गुरु म भन्दा किनभने मेरो एजै हिसाबले जेनेरेसनै अगाडिको हो, उहाँलाई मैले घरै गएर यो पटक ग्राउन्ड मेरो छ म चुनाव दिन्छु तपाईँ मसँग चुनाव लडिदिनु पऱ्यो भने घर भरि अनुभव गर्ने घरै उहाँले म लड्दैन बाबु तिमीसँग चुनावै लड्दैन भन्नुभयो, त भोलिपल्ट चुनाव लड्नु भयो के भने मेरो 25 सदस्य केन्द्रीय कार्य समिति हुन्छ, त्यो 25 म अध्यक्ष मात्रै जिते आउँ, त्यो प्यानल त उहाँकै आयो, प्यानल पुरै तपाईँको त्यो अर्को समूह दुइटा समूह हुन्छ नि त राजनीतिमा त अर्को तपाईँको समूहको प्यानल आउँदाखेरि म अध्यक्ष मात्रै जितेँ, तर मैले के भने आखिर तपाईँको सबै कुरो समूह त होइन, मान्छेले व्यक्ति पनि हेरेछ, पर्सन टु पर्सन टच भएको हिसाबले मान्छेसँग गरेको मेहनत हिजो त गरेको त कस्तो हो भने यस्ता सङ्घ संस्थामा पेसाका सङ्घ संस्थामा मान्छेले निर्वाचनको बेलामा आउने मान्छेलाई नेतृत्व बनाउने हो गरेर त्यो कम्तीमा त्यो 2 वर्ष 3 वर्ष त्यो अगाडिदेखि कार्यकाल त्यो 2 वर्षको कार्यकाल हो भने 2400 महिना खटोस् क्या त्यो त्यो व्यक्ति कम्तीमा सोचोस् कहिले त्यो संस्थाको विषयमा भन्ने कुरा हो। मैले यति भने तपाईँहरूको संस्थाको धेरै कुरो बुझाएको छैन, मैले जनरलाइज कुरो बोले मात्रै हो आफ्नै है, म शुभकामना दिन्छु नेतृत्व छनौट गर्नुहोला र चाहिँ यो कार्यक्रममा प्रमुख रूपमा तपाईँहरूले मलाई बोलाउनु भयो, म एकदम प्रेम नेउपाने अध्यक्षज्यू तपाईँहरू लगायत तपाईँहरूको कार्य समिति अहिलेको सम्पूर्णलाई म नेपाल आइलिङ्गमको तर्फबाट म हार्दिक आभार व्यक्त गर्छु, हस् धन्यवाद। प्रेम नेपालेज्यूलाई हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु, अध्यक्षज्यू तथा आजका प्रमुख अतिथिज्यूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। को चिनो ग्रहण गरिदिनका लागि नेपाल आयल निगम लिमिटेडका वितरण विभागका हस्तान्तरण गर्नका लागि एसोसिएसनका अध्यक्ष प्रेम नेपालेज्यूले मायाको चिनो ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु, हस्तान्तरण गर्नका लागि एसोसिएसनका अध्यक्ष प्रेम नेपालेज्यूले हार्दिक अनुरोध गर्दछु, एलपिजी ग्यास सङ्घका वरिष्ठ उपाध्यक्ष शङ्कर श्रेष्ठ दाजुलाई मायाको चिनो ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु, पेट्रोलियम डिलर एसोसिएसनका अध्यक्ष विश्वराज खनालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनलाई मायाको चिनो ग्रहण गर्नका लागि मायाको चिनो ग्रहण गर्नका लागि नेपाल आयल निगम लिमिटेड भलवारीका प्रादेशिक कार्यालयका प्रबन्धक मनोहर डिसीज्यूलाई हार्दिक अनुरोध गर्दछु, अग्रवालज्यूलाई मायाको चिनो ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु, सल्लाहकार खेमानन्द भट्टराईज्यूलाई मायाको चिनो ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्दछु, मायाको चिनो ग्रहण गर्नको लागि रूपन्देही प्रेस युनियनका अध्यक्ष रेखा भूषालजीलाई मायाको चिनो ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु, मैले त्यति भन्छु विगत कस्तो थियो आज कस्तो छ भलवाडी कल्पना गरौँ, त्यतिभन्दा मैले पनि धेरै भन्न पर्ला जस्तो लाग्दैन, धेरै कुराहरू उठिसकेका छन्, अब हामीले भलवाडीमा गर्नुपर्ने कामहरू केही 2-4 काम बाँकी छन्, गाडी हामीले छानेर लान पाउनुपर्छ, हामीले भाडा तिर्ने भएपछि हामीले रोजीको गाडीमा लान पाउनुपर्छ, त्यो व्यवस्था अन्य क्षेत्रमा छ हाम्रोमा छैन, कार्यकारिणी सचिवलाई र वितरण विभागका प्रमुख आदरणीय वैद्य सर त्यतै माया मान्ने हामीलाई उहाँ यहाँ बसेर गइसक्नु भएको छ, उहाँलाई यो आग्रह गर्न चाहन्छु, पाइपलाइन लोथरसम्म मात्रै होइन भलवाडीसम्म ल्याउने प्रयास गर्नुपर्छ, र अर्को कुरा निजी ढुवानीका जति गाडीहरू छन्
हामीले के गरिरहेछ भन्दा अहिले अम्लेश्वरबाट यहाँलाई खाली गरिन्छ, यहाँबाट फेरि लोड गरेर हाम्रो ठाउँमा लगाइन्छ। अम्लेश्वरबाट भलवाडीसम्मको भाडा आइल्यान्डले तिर्छ, त्यहाँबाट फेरि हाम्रो पाउँसम्म हामीले भाडा तिर्छौँ। ती गाडी खडा छन्, अघि गाडी चलेनन् भनेर हाम्रो संस्थापक अध्यक्षले कुरा गर्नुभयो, ती गाडीलाई सिधै अम्लेश्वरबाट हामीलाई एसटी गर्ने व्यवस्था गरिदिनुहोस्। आइल्यान्डको के बच्छ आइल्यान्डबाट भन्नु, अम्लेश्वरबाट भलवाडीसम्म आउनुभयो कि र सरिकेज लज बस्छ बच्छ, अनि त्यो बिचमा हुने दुर्घटनाहरू बच्छ, समयको बचत हुन्छ, भलवाडीमा जाम कम हुन्छ, भलवाडी आइल्यान्ड डिपोभित्र काम थोरै हुन्छ, यो व्यवस्था गरिदिनु हो भने धेरै कुराबाट फाइदा छ, यो व्यवस्था गरिदिनुहोस्। हामीले आज नापेर लिने र नापेर दिने दुइटै यन्त्र पेट्रोलियम व्यवसाय साथीहरूलाई दिएका छौँ, त्यो पुर्याउने जिम्बा आइएलएमको सहयोगमा पेट्रोलियम एसोसिएसनमा कार्यरत साथीहरूले गर्नुपर्छ, कुरा दिने र कुरा लिने व्यवस्था गर्नुपर्छ। मरेर लाउनु केही छैन, पाप धर्म सम्झौँ। हामीले त्यो डिपले लिँदा एक पोइन्ट कम भयो भने तपाईँहरूले पैसा लिनुहोस् तिराउनुहोस्, एक पोइन्ट कम पनि नदिनुहोस्। किन यसो नगर्नुहोस् भनेर अनुरोध गरेको भने, हामी 5 लिटरमा 15 ml, 1 लिटरमा 3 ml भनेको 3 थोपा कम दिँदाखेरि समातियो भने हामी जेल जानुपर्छ। त्यो आइएलएमले दिने भाँडाले 200 लिटर कम दिँदाखेरि पनि उजेल जानु पर्दैन, त्यसैले हामी सचेत बनाऊ यो अनुरोध गर्दै, धेरै नबोलिकन समय नभएकोले सम्पूर्णमा धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दै, आगामी नेतृत्व जुझारु नेतृत्व आउनेछ भन्ने विश्वासका साथ आजको यो खुला सत्र कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद, जय नेपाल।